उहाँको बुलन्द आवाज गुञ्जायमान भएको यस बुद्ध जन्मभूमि लुम्बिनी प्राङ्गणमा आज तेस्रो त्रिपिटक पाठ समारोहको समापन कार्यक्रम गर्न गइरहेका छौँ। अखिल नेपाल भिक्षु महासंघको प्रमुख आयोजनामा पवित्र बुद्ध जन्मभूमि लुम्बिनीमा तेस्रो त्रिपिटक पाठ कार्यक्रम 20 गते सुरुवात भएर आज 22 गतेबाट समापन हुनेछ। यस कार्यक्रमलाई औपचारिकता दिँदै सर्वप्रथम हामी आसन ग्रहण गर्नेतिर जानेछौँ। आसन ग्रहण गर्ने क्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष प्राकु विशाल भिक्षु धम्मशोभन महास्थवीर भन्तेलाई सविनयपूर्वक आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। साथै अनेबी महासंघका निवर्तमान अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीर भन्तेलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष द्वय श्रद्धेय शीलभद्र महास्थवीर भन्ते तथा श्रद्धेय श्रद्धातीर्थ महासवीर भन्तेलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अखिल नेपाल भिक्षु महासंघका महासचिव श्रद्धेय धर्म गुप्त महास्थवीरलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र यस कार्यक्रममा यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न तरिकाले साथ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण मित्र अखिल नेपाल भिक्षु महासंघका कार्यकारिणी सदस्यहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी हाम्रो यो अन्तर्राष्ट्रिय त्रिपिटक सच्चाइन कार्यक्रम सफल पार्नको लागि सधैँ जस्तै साथ दिँदै आइरहेका थाइल्यान्ड श्रीलङ्का म्यानमार जापान क्याम्बोडियाबाट पनि भन्तेहरू पाल्नुभएको छ। चाइनाबाट पनि भन्तेहरू पाल्नुभएको छ उहाँ भन्तेहरूलाई पनि, र साथै थाइल्यान्डबाट पाल्नुभएका श्रद्धेय भिक्षु थावर भन्ते र श्रद्धेय भिक्षु कीर्तिपोङ उहाँ भन्तेहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा उहाँहरू आउने क्रममा छन्। हामीले निमन्त्रणा गरेका थियौँ लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक डाक्टर स्वर्णलाल बज्राचार्यज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, सायद उहाँ केही समयपछि आउनुहुन्छ होला। आउने क्रममा हामी उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। र लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपमेयर कल्पना हरिजनज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध छ। लुम्बिनी विकास कोषका सदस्य सचिव साङराजा साक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लुम्बिनी विकास कोषका सिनियर डाइरेक्टर ज्ञानेन्द्र राईज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध छ। लुम्बिनी विकास कोषका वरिष्ठ इन्जिनियर सरोज भट्टराईज्यू उहाँलाई पनि
आसन ग्रहण गर्न चाहन गराउनको लागि गर्नको लागि अनुरोध छ र श्री पद्मज्योति वर्ल्ड बुद्धिस्ट फेडरेशनका उपाध्यक्ष श्री पद्मज्योति ज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध छ र नेपाल स्काउट लुम्बिनीका लुम्बिनी का दिनानाथ बत्राई लुम्बिनी स्काउट का प्रमुख आयुक्त दिनानाथ बत्राई जुलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध छ र कसाई होटल का मैनेजर जुलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु साथै यस कार्यक्रम सफल पार्नको लागि विभिन्न ठाउँबाट काठमाडौँ ललितपुर भक्तपुर नेपालका विभिन्न ठाउँबाट यस स्थानमा सहभागी भइराख्नु भएका सम्पूर्ण गणमान्य अतिथि ज्यूवर्गहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु आसन ग्रहण पश्चात हाम्रो कार्यक्रम रहेको छ हाम्रो धार्मिक कार्यक्रम गर्दाखेरि हामी शिव प्रार्थनाबाट कार्यक्रम सुरुवात हुन्छ त्यसकारण हाम्रो अर्को कार्यक्रम रहेको छ पञ्चशील प्रदान गर्ने पञ्चशील प्रदान गरिदिनुको लागि यस सभाका सभापति श्रद्धेय फ्राको विशाल धम्मशोभन भन्तेलाई प्रार्थना गर्दछु सबैजनाले हात जोडेर तीनचोटि नमो तस् वाचन गर्नुहोला तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो Buddham saranam gacchami Dhammam saranam gacchami Dhammam saranam gacchami Sangham saranam gacchami Sangham saranam gacchami Duttiyampi Buddham saranam gacchami Duttiyampi Buddham saranam gacchami Duttiyampi Dhammam saranam gacchami Duttiyampi Dhammam saranam gacchami Duttiyampi Sangham saranam gacchami Duttiyampi Sangham saranam gacchami Duttiyampi Buddham saranam gacchami Duttiyampi Buddham saranam gacchami Duttiyampi Dhammam saranam gacchami Duttiyampi Dhammam saranam gacchami Duttiyampi Sangham saranam gacchami Duttiyampi Sangham saranam gacchami Panatipata Veramani Sikkhapadam Samadhiyami Panatipata Veramani Sikkhapadam Samadhiyami Adinnadana Veramani Sikkhapadam Samadhiyami Adinnadana Veramani Sikkhapadam Samadhiyami Kamesu Micchacharam
Ramani Sika Padang Samadhiyami Kame Sumitha Chara Viramani Sika Padang Samadhiyami Musawada Viramani Sika Padang Samadhiyami Musawada Viramani Sika Padang Samadhiyami Ramiraya Madhya Pamadathana Viramani Sika Padang Samadhiyami Sura Miraya Madhya Pamadathana Viramani Sika Padam Samadhiyami Sarana Saha Pancha Silam Dhammam Sadukam Surakitam Katva Appamadena silang sampadeta Sadhu, sadhu, sadhu Sil pradan garidinu bhayekoma waha sadheya bante prati dherai krutagyata gyapan gardachu Feri punai patak asan grahan tira hami jadai chham Asan grahan garna ko lagi Nepal Scout Lumbini Pradesh Ayukta ka Dinanath Bhattarai julai pani asan grahan gari dina huna androdh cha Ra asan grahan kai kram ma yes tripitaka chanting Safal parna ko lagi Kathmandu dekhi nai hamlai sath sahyog Didai aunu bhayeka anagarika sanghaharu pani hunuhuncha waharu madhye jyeshtha anagarika mudita gurmalai pani asan grahan garidina hunuko lagi anurodh cha ra hamro yes tripitaka sadhyana karyakram avadhi bhar hamro lagi surakshako lagi khati rakhnu bhayeka hamra Yes Lumbini Pradesh ka Suraksha Pramukh APF Sagar Gautam ju Sathai Kanchan Tamang ju Wahanlai pani Samir Gautam Tatha Kanchan Tamang ju Wahanlai pani Asan Grahan garidinu hunuka lagi Anurodh gardachu Asan Grahan paschat Hamro karyakram raheko cha Hamro धार्मिक परम्परा अनुसार शान्ति पाठ गर्ने कार्यक्रम समापन कार्यक्रममा शान्ति पाठ गरिदिन हुनुको लागि थेरवाद परम्परा अनुसार थाइल्यान्डबाट पाल्नु भएका श्रद्धेय भिक्षु थावर बन्ते श्रद्धेय भिक्षु कित्तिपोङ बन्ते तथा श्रद्धेय भिक्षु कोविद बन्तेलाई यस दासमा आएर शान्ति पाठ गरिदिनु हुन अनुरोध गर्दछु श्रद्धेय थाइल्यान्डका बन्तेहरू प्रति पनि
धेरै-धेरै कृतज्ञता ज्ञापन गर्दछु र हाम्रो कार्यक्रम अनुसार शान्ति पाठ गरिदिन हुनको लागि नाम्यो होरेन्गे त्यो संस्था पीस पैगोडा जापान का सदैव साटो बन्तेलाई पनि यस डायसमा आएर शान्ति पाठ गरिदिन हुन अनुरोध गर्दछु I would like to invite Venerable Sato Bante to chant peace chant in the this dais. हाम्रो कार्यक्रमको प्रमुख अतिथि आउने क्रममा छ त्यसकारण पुनः एक पटक आसन ग्रहण गर्ने क्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका परीक्षा नियन्त्रक इन्द्र काफले ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख निरबहादुर गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु हाम्रो आसन हाम्रो कार्यक्रमको सिलसिलामा अहिले हाम्रो कार्यक्रम रहेको छ दीप प्रज्वलन गर्ने कार्यक्रम दीप प्रज्वलन गर्ने कार्यक्रम हाम्रो प्रमुख अतिथि बाटोमा आउने क्रम रहेको हुनाले
दीप प्रज्वलन गर्ने कार्यक्रम प्रमुख अतिथिको आगमन पछि हामी गर्ने छौं त्यसकारण हामी कार्यक्रमको अर्को चरणतिर जाँदै छौं हाम्रो कार्यक्रम अनुसार यस लुम्बिनी पवित्र बुद्ध जन्मभूमिमा तेस्रो त्रिपिटक चान्टिङ कार्यक्रम अखिल नेपाल भिक्षु महासंघको आयोजनामा भएको थियो भने लुम्बिनी सांस्कृतिक नगरपालिका पनि सहयोग सह आयोजकको रूपमा रहेर हामीलाई धेरै सहयोग गर्नुभएको छ त्यसकारण आजको स्वागत मन्तव्य गरिदिन हुनको लागि लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपमेयर श्री कल्पना हरिजन जुलाई म यो ड्यासमा निमन्त्रणा गर्दछु साधुवाद नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स तथागत सम्यक सम्बुद्धलाई वन्दना टक्र्याउँदै अन्तर्राष्ट्रिय त्रिपिटक पाठ तेस्रो यस लुम्बिनी सांस्कृतिक नगरपालिका लुम्बिनी विकास कोष अन्तर्गत मायादेवी मन्दिरको प्राङ्गणमा अखिल भिक्षु महासङ्घको आयोजनामा हुँदै गर्दा आज समापन समारोहका सभा अध्यक्ष एवं अखिल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु एवं उपस्थित विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय देशहरूबाट पाल्ने सम्पूर्ण भिक्षु भिक्षुणी भन्दे भन्दे गुरुमा एवं नवपर्वज्या भन्देजीहरूलाई सम्पूर्णलाई वन्दना टक्र्याउँदै यस मञ्चमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुहुने लुम्बिनी विकास कोषका विभिन्न पदाधिकारीजीहरू लुम्बिनी बौद्ध विश्वविद्यालयका विभिन्न पदाधिकारीजीहरू साथसाथै विभिन्न तह र तबकामा रहनुहुने नेतृत्वगण लुम्बिनी प्रदेश नेपाल स्काउटका आयुक्त दिननाथ भट्टराईज्यू लगायत सम्पूर्ण स्काउट टिम पत्रकार साथीहरू सुरक्षा निकायका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू र उपस्थित दाता विशिष्ट दाता अति विशिष्ट दाताहरू सम्पूर्णमा लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फदेखि मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णमा नमोबुद्धाय टक्र्याउन चाहन्छु साँच्चीकै भन्ने हो भने विश्व शान्तिका अग्रदूत मानिने गौतम बुद्धको जन्मस्थलमा तेस्रो त्रिपिटक पाठ हुँदै गर्दा यो हामीमा गौरवको कुरा हो जसलाई हामी सह आयोजकको रूपमा स्वीकार गर्दै यस कार्यलाई सफल पार्नका लागि नगरपालिका परिवार पनि यहाँहरूसँग हातेमालो गरेर अगाडि बढेको छ आज देश श्रीलङ्काको अवस्थामा पुग्दै गर्दा आर्थिक मन्दीले गर्दा खडेरी पर्दै गर्दा जो कदम अखिल भिक्षु महासङ्घका सम्पूर्ण पदाधिकारी भिक्षुगणज्यूहरूले आयोजनाका लागि अगाडि बढ्नुभयो यो साँच्चीकै सराहनीय छ त्यसको लागि म हृदयदेखि साधुवाद दिन चाहन्छु र आज उहाँहरूले यति धेरै प्रवज्ञा नवभन्तेज्यूहरू उत्पादन गर्नुभयो यसले साँच्चीकै लुम्बिनीबाट विश्वमा शान्तिका सन्देश छर्किने माध्यम पनि बनाउनु भएको छ र यो अवश्य नै देशमा अशान्ति फैलिँदै गर्दा देश विदेशमा शान्तिका सन्देश जानेछन् भन्ने कुरामा म एकदमै विश्वस्त छु साथसाथै यस कार्यलाई सफल पार्नका लागि लुम्बिनी विकास कोषले औरात र खटेर यो स्थान उपलब्ध गराउनु भयो विभिन्न भिक्षु भिक्षुणी भन्ते गुरुमाहरूलाई बासस्थानदेखि होटेलदेखि आवत जावत यातायात लगायत सम्पूर्ण कुरामा विशेष ध्यान दिँदै उहाँहरूले गर्नुभएको सराहनीय कार्यप्रति पनि मैले स
साधुवाद दिन चाहन्छु र यस कार्यलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा प्रचार प्रसारका माध्यमबाट अगाडि बढाउन तीन दिनदेखि होइन कि यो कार्यक्रमको आयोजनाको मिति तोकिएदेखि प्रचार प्रसारमा लाग्नु भएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मैले साधुवाद दिन चाहन्छु साथसाथै आज लुम्बिनी क्षेत्रलाई कहिले अनेकौ समस्या र बाधा अडचनका बीच पनि यो साच्चिकै लुम्बिनी शान्तिको क्षेत्र हो भन्ने कुरा प्रमाणित हुँदै आज यो कार्य अगाडि बढेको देख्दा म आफै पनि हर्षित छु र साथसाथै यहाँका होटल व्यवसायदेखि लिएर साना साना व्यवसाय कर्मीहरू पनि आफ्नो आय आर्जनदेखि लिएर आर्थिक अवस्थालाई पनि सुदृढीकरण गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ र अबका दिनहरूमा पनि यस्ता कार्यहरूलाई हामी स्थानीय तहबाट अगाडि बढाउँदै यो लुम्बिनीको तेस्रो त्रिपिटक पाठ समारोह कार्यक्रम लुम्बिनीमा प्रत्येक वर्ष गराउनका लागि र हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाका स्थानीय तहले जे जस्तो जिम्मेवारी लिनुपर्छ त्यसमा हामी सहर्ष हातेमालो गरेर अगाडि बढ्नेछौँ लुम्बिनीमा बुद्धले दिएका सन्देशहरूलाई ग्रहण गरी बुद्धले देखाएका मार्गमा हिँड्नका लागि प्रेरित हुनका लागि र देश विदेशमा शान्तिका सन्देश छर्कनका लागि हामीले के गर्नुपर्छ यहाँहरूसँग हातेमालो गर्दै सधैँ अगाडि बढ्नेछौँ र पुनः यो कार्यक्रमलाई यस लुम्बिनी पवित्र स्थानमा आयोजना गर्नुभएकोमा श्रद्धेय भिक्षु अखिल भिक्षु महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण भिक्षुगणमा मैले पुनः साधुवाद दिँदै मलाई स्वागत दिनुभएको छ आयोजक कमिटीलाई पनि साधुवाद दिँदै सम्पूर्णमा यस कार्यक्रमको समापन समारोहमा सफलताको शुभकामना दिँदै सम्पूर्णमा सुख शान्ति समृद्धिको कामना गर्दै यहाँहरूलाई स्वागत गर्दै मेरो वाणीलाई विराम दिन चाहन्छु भवतु सर्व मङ्गलम स्वागत मन्तव्य प्रदान गर्नुभएकोमा ललितपुर सांस्कृतिक नगरपालिकाका लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपमेयर कल्पना हरिजन ज्यूलाई धेरै धेरै साधुवाद धेरै धेरै धन्यवाद छ अब हाम्रो कार्यक्रम अनुसार यस कार्यक्रम को लागि शुभकामना गुडविल मेसेजहरू पठाएको त्यो वाचन गर्ने कार्यक्रम रहेको छ विशेष गरिकन मित्र राष्ट्र श्रद्धेय थाई सोमदेत महाथेर बन्ते थाइल्यान्डदेखि हाम्रो लागि गुडविल मेसेज पठाउनु भएको छ त्यो गुडविल मेसेज तपाईँहरूको अगाडि वाचन गरिदिन हुनको लागि यस तेस्रो त्रिपिटक सद्धायना कार्यक्रमका सह आयोजक लुम्बिनी विकास कोषको प्रतिनिधित्व गर्दै लुम्बिनी विकास कोषका सिनियर डाइरेक्टर ज्ञानेन्द्र राईज्यूलाई गुडविल मेसेज पढेर सुनाउनको लागि अनुरोध गर्दछु धन्यवाद श्रद्धेय पण्डितजी सँग उपस्थित महानुभावहरू सोमदेश प्रा महामुनि वाङज्यूले पठाउनु भएको मेसेज चाहिँ म वाचन गर्न गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु गुडविल मेसेज अन ओकेजन अफ द थर्ड लुम्बिनी इन्टरनेसनल त्रिपिटक च्यान्टिङ सेरेमोनी टु बी हेल्ड एट द बर्थ प्लेस अफ द लर्ड बुद्ध लुम्बिनी नेपाल अन 3rd to 5th March 2024 आई वुड लाइक टु कङ्ग्रेचुलेट द अर्गनाइजिङ कमिटी for arranging such an auspicious and grand ceremony. I am certain that this historic event in Nepal will play a pivotal role to preserve the words of the Tathagata and will be hugely beneficial to spread his message across the world. I wish that Nepali Sangha will continue their endeavor in service of the Dhamma and humanity with such event in the future too.
I do hope for a grand success of this auspicious event and wish everyone a good health, prosperity and long life. Yours in Dhamma, Somdej Pra Mahamuni Wong, Abbot of Watso Manas, Rajabara, Bihara, Bangkok, Thailand. Thank you. Goodwill message padera sunaunu bhayekoma Lumbini Vikas Kosh ka senior director Gyanendra Rai julai dherai dherai sadhuwad dhanyabad cha. Huna ta Akhil Nepal Bhikshu Mahasangha le afu ekal rupma ayojana gareko yo त्रिपिटक सज्जायना कार्यक्रम हो प्रथम त्रिपिटक चांटिंग कार्यक्रम तथा दूसरो त्रिपिटक चांटिंग कार्यक्रम इंटरनेशनल त्रिपिटक चांटिंग काउंसिल संघ मिलेर त्रिपिटक चांटिंग गरेको थियो भने यसपाली अखिल नेपाल भिक्षु महासंघ नै प्रमुख आयोजकको रूपमा रहेर यो कार्यक्रम अगाडि बढेको हो र हामीसँग सहकार्य गर्दै सहआयोजकको रूपमा लुम्बिनी विकास कोष लुम्बिनी बौद्ध विश्वविद्यालय इन्टरनेशनल त्रिपिटक चान्टिङ काउन्सिल थाई धम्मदूत त्यसैगरी लुम्बिनी सांस्कृतिक नगरपालिका रॉयल थाई मोनास्ट्री यो संस्थाहरू पनि हाम्रो अखिल नेपाल भिक्षु महासंघ सँग सहकार्य गरी सहआयोजकको रूपमा रहेर यो कार्य सफल पार्नको लागि उहाँले पनि धेरै साथ सहयोग गर्नुभएको पनि म तपाईहरूलाई अवगत गराउन चाहन्छु प्रमुख अतिथिको उपस्थितिमा हामी दीप प्रज्वलन गर्ने भनेर सोचेका थियौं तर प्रमुख अतिथि अहिले सम्म पनि बाटोमा आउँदै हुनुहुन्छ त्यसकारणले गर्दा हामी दीप प्रज्वलनतिर अगाडि बढ्ने छौं दीप प्रज्वलन गरिदिन हुनको लागि यस गरिमामय सभाका सभापति आसन ग्रहण गरिराख्नु भएका श्रद्धेय फ्राको अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्तवीर बन्ते साथै लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साकेजुङ र लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपमेयर कल्पना हरिजनज्यू उहाँलाई दीप प्रज्वलन गरिदिन हुनको लागि अनुरोध गर्दछु Sabai janale ekchoti sadhukar bhanidinula sadhu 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 सबैजनाले एकचोटि साधुकार भन्नुहोला साधु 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 दीप प्रज्वलन गरिदिनु भएकोमा उहाँहरूप्रति धेरै धेरै कृतज्ञ ज्ञापन गर्दछु दीप प्रज्वलन पछि हाम्रो कार्यक्रम रहेको छ ब्याज वितरण गर्ने कार्यक्रम ब्याज वितरण गरिदिन हुनको लागि त्रिपिटक पाठ कार्यक्रमको अतिथि सत्कारका उपसमितिका पदाधिकारीहरूलाई ब्याज वितरण गरिदिन हुन अनुरोध गर्दछु
तेस्रो त्रिपिटक सद्भावना गर्ने यो कार्यक्रम को उप समिति अतिथि सत्कार हुन्छ हाम्रो ब्याच वितरण गरिरहनु भएको यो क्रममा हाम्रो प्रमुख अतिथि ज्यू पनि पाल्नु भएको छ वहाँ हाम्रो प्रमुख अतिथि ब्याच वितरण गर्ने क्रम सँगसँगै अब पुनः एकपटक हामी आसन ग्रहण गर्नेतिर जाँदैछौँ आज हाम्रो यस गरिमामय सभाको प्रमुख अतिथि आसन ग्रहण गर्नुहुने निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय अशोक राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र माननीय सांसद श्रीमती सुशीला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु हाम्रो कार्यक्रम अनुसार अतिथि सत्कार उपसमिति मार्फत ब्याज वितरण गर्ने कार्यक्रम पनि सकिएको छ अब हाम्रो कार्यक्रम अनुसार मुख्य कार्यक्रमतिर हामी अगाडि बढ्दैछौँ यो तेस्रो त्रिपिटक पाठ कार्यक्रम सफल पार्नको लागि विभिन्न संस्थाबाट र विभिन्न व्यक्तिहरूबाट धेरै नै साथ सहयोग पाएको छ साथ सहयोग गर्नुहुने ती सबै सङ्घ संस्थाहरू सबै भोलिन्टियर साथीहरू सबैलाई चाहिँ अब हाम्रो कदरपत्र वितरण गर्ने कार्यक्रम रहेको हुनाले अब हामी कदरपत्र प्रदान गर्नेतिर जाँदैछौँ कदरपत्र प्रदान गर्ने क्रममा विशेष गरिकन विभिन्न तरिकाले हामीले यो कदरपत्र विभाजन गरिएको छ अति विशिष्ट दाता श्रेष्ठ करदाता धम्मदायादको रूपमा पनि रूपमा हामीले प्रशंसा पत्र प्रदान गरिनेछ भने विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्नुहुने र भोलिन्टियर गर्नुहुने सबैलाई पनि हामीले कदरपत्र तयार गरिएको छ अनुकूल भएअनुसार हामी कदरपत्र प्रदान गर्नेछौँ यो कदरपत्र वाचन गरिदिन हुनको लागि अखिल नेपाल भिक्षु महासङ्घका सचिव श्रद्धेय निग्रोध बन्तेज्यूलाई म अनुरोध गर्दछु आदरणीय भिक्षु सङ्घ अनागारिका अय्याहरू रेस्पेक्टेड मोनास्टिक सङ्घ फ्रम डिफरेन्ट कन्ट्रिज प्रमुख अतिथि पूर्व मन्त्री माननीय अशोक राईज्यू माननीय सभासद्ज्यू र ब्यासमा आसीन पदाधिकारीज्यूहरू म यो कदरपत्र तपाईँहरू समक्ष पढ्न गइरहेको छु भिक्षु महासङ्घले आयोजना गरेको कार्यक्रममा चार प्रकारका दाताहरूले सहयोग गर्नुभएको छ एक लाखभन्दा माथिकाहरूलाई अति विशिष्ट कदरपत्र त्यसपछि गएर 50,000 भन्दा माथिको लागि विशिष्ट कदरपत्र 25,000 भन्दा माथिको लागि श्रेष्ठ कर कदरपत्र र 10,000 भन्दा माथि दान गर्नुहुनेलाई हामीले धम्मदायाद कदरपत्र प्रदान गर्ने हाम्रो योजना अनुसार भिक्षु महासङ्घ निर्णय गर्नुअनुसार गरिएको हो तर यो बुद्ध जन्मस्थानमा भएको हुनाले सबैजनाहरू आउन नसके तापनि हामी यहाँ नाम लिइदिन्छौँ अब कदरपत्र यस प्रकार रहेको छ अल नेपाल भिको एसोसिएसन प्रेजेन्ट फर लुम्बिनी इन्टरनेसनल त्रिपिटक चान्टिङ सेरोमनी 2024
तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय टिबेटक पार समारोह 2080 अति विशिष्ट कदरपत्र अखिल नेपाल भिक्षु महासंघ द्वारा आयोजित तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय टिबेटक पार 2080 को पुनीत कार्य सफलतापूर्वक सम्पन्न गर्न यहाँ श्रद्धालु दाता त्रिरत्न महर्जन तथा यशोदी महर्जन कोरियाबाट अति विशिष्ट सहयोगी भई सद्धर्म चिरस्थायी कार्यमा अमूल्य सहयोग गर्नुभएकोमा साधुवाद एवं प्रशंसनीय कार्यको कदर गरी अति विशिष्ट कदरपत्र प्रदान गरिएको छ। यस पुनीत कार्यको अनुभवले यहाँ दाता परिवारलाई सुखी निरोगी तथा उत्तरोत्तर समृद्धिको कामना गर्दछौँ। हस्ताक्षर गर्नेहरूमा श्रद्धेय खेन्पो छिमे उपाध्यक्ष लुम्बिनी विकास कोष, भिक्षु फ्राक्रो विशाल धम्मशोभन अध्यक्ष अखिल नेपाल भिक्षु महासंघ अस्तिको यसमा हो, माननीय नारायण काजी श्रेष्ठ उप प्रधान तथा गृहमन्त्री प्रमुख अतिथि समुद्घाटन समारोह, माननीय अशोक राई प्रमुख अतिथि निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समापन समारोह र यसमा स्व आयोजकमा संस्कृति मन्त्रालय, लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, भारत नेपाल थाई धम्मदूत, आइटिसिसी इन्डिया, रोयल थाई मोनास्ट्री र लुम्बिनी सांस्कृतिक नगरपालिका, मिति 2080 फागुन 20-22। कदरपत्र वाचन गरिदिनु भएकोमा उहाँ भन्थे निग्रोध भन्थे प्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र आजको यो कदरपत्र प्रदान गरिदिनुको लागि यस हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पाल्नुभएका प्रमुख अतिथि निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय अशोक राईज्यूलाई यहाँ अगाडि आएर कदरपत्र प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मैले नाम भनेअनुसार तपाईँहरू अगाडि आउनुहोला, यो कदरपत्र लिनको लागि पनि अनुरोध छ। त्रिरत्न महर्जन, यशोती महर्जन हाल कोरियामा छन्। उहाँहरूको प्रतिनिधित्व गर्दै उहाँहरूको दिदी आउनुभएको छ यहाँ अगाडि आएर कदरपत्र दिनको लागि अनुरोध गर्दछु। कोही नआएको व्यक्तिहरूको साधुकार साधु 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 कोही नआए पनि प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर दिनको लागि पनि अनुरोध छ। शोभा साक्य हखा, उमा मानन्दर चप्पल कारखाना, शोभा साक्यज्यू आउँदै हुनुहुन्छ, उमा मानन्दर चप्पल कारखाना, उहाँहरू सबैजना अति विशिष्ट दाताहरू हुनुहुन्छ। साधु साधु साधु। दलबहादुर श्रेष्ठ, सुमन र रबिना खड्की, साधु साधु साधु। सुमन र रबिना खड्की प्रतिनिधित्व गर्दै मल्लिका ज्यूलाई उहाँ यहाँ अगाडि आएर कदरपत्र प्राप्त गर्नुहोला। बुद्धरत्न साक्य न्याकचुक, राजेश श्रेष्ठ शोभा श्रेष्ठ परिवार सीता पाइला, तीर्थ साक्य ज्याउलाखेल, तीर्थ साक्य ज्याउलाखेल, सृजना साक्य परिवार, साधु साधु साधु। सुमन र रविना खड्कीको प्रतिनिधित्व गर्दै मल्लिका
upasika aundai hununcha sadhu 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 srijana sakya panchavir singh tuladhar padma jyoti mira jyoti jamal buddha lakshmi sakya Buddha Lakshmi Sakya Sadhu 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 Waharu Ati Visishta Dataharu Hununcha Bhane Aba Ma Visishta Dataharu Ko Naam Line Chhu Waharu Pani Yaha Aera Kadar Patra Line Hola Mr. Happy International Tripitaka Chanting Council Amrit Ratna Kavita Lakshmi Tuladhar Lal Darbar Nabin Ratna Tuladhar, Manik Ratna Tuladhar, Tirtha Tara Tuladhar, Basan Gurung, Rasmi Rajkarnikar, Punya Sanche Patra, Koi Pratinidhi Aunu Bhayeko Chha Bhane, Yaha Agadi Aunu Hola, Punya Sanche Patra Ka Koi Pratinidhi Aunu Bhayeko Chha Bhane अगाडि आउनु होला सबै जना यहाँ आउनु भएका हाम्रा दाताहरू आफ्नो नाम आएपछि कदरपत्र लिनको लागि तयार भएर बस्नको लागि पनि अनुरोध छ नाम दिनेबित्तिकै यहाँ अगाडि आउनु होला विक्रम पाण्डे काजी तीर्थ रत्न र अमिता भद्राचार्य गाबाल Dr. Dhammavijay Gurma, Chinani Sakya Bauddha, Anagarika Karunavati, Anagarika Dhyanavati. Sadhu, sadhu, sadhu. Anagarika Karunavati, Anagarika Dhyanavati. Sadhu, sadhu, sadhu. Aba hami Shrestakar Dataharlai Kadar Patra Pradhan Garne Chhaun. Chinani Sakya Bauddha. अनागारिका कर्णावती अनागारिका ध्यानवती बुद्ध विहार धरान कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आउनु होला केशावती खड्गी परिवार नेपाल राष्ट्रिय ज्ञानमाला समिति पोखरा Sadhu, sadhu, sadhu. Ati visishta dataharu dvijanako naam छुटेको भएर म उहाँहरुको नाम वाचन गर्दछु टीआर इन्टरनेशनल ग्रुप प्राइवेट लिमिटेड कपिल मान साक्य उहाँले भौतिक दान दिएर उहाँले पानीको व्यवस्था यो कार्यक्रम भरि चाहिँ आवश्यक पानीको व्यवस्था उहाँले गरिदिनु भएको थियो त्यसकारण उहाँलाई पनि अति विशिष्ट दाताको कदरपत्र प्रदान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु साधु साधु साधु
शेषकर दाताहरुको कदर पत्र प्रदान गर्ने क्रममा केशावती खड्की परिवार नेपाल राष्ट्रिय ज्ञानमाला समिति प्रकाश रत्न ताम्राकार सुशीला ताम्राकार विजय रत्न साक्य अमीर साक्य कलिबहाल ललितपुर अमीर साक्य कलिबहाल ललितपुर साधु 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 मैया देवी साक्य बुटोल स्वर्गीय धर्म नरसिंह साक्य को निर्माण कामनार्थ चंद्र देवी साक्य नक बहिल दिवंगत बाला महर्जन को स्मृतिमा भिक्षु निग्रोध मास्तवीर हीरा रत्न तुलाधर मदन नानीमैया नकर्मी मदन नानीमैया नकर्मी कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आउनु होला मैया देवी साक्य बुटोल साधु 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 मदन नानीमैया नकर्मी जिला मदन नानीमैया नकर्मी साधु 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 अब यो श्रेष्ठकर दाताहरुको कदरपत्र प्रदान पछि हामी दम्मदायाद गर्नुहुने दाताहरुलाई कदरपत्र प्रदान गर्ने छौं सहित संगीता स्तुपा साक्य बनेपा मञ्जुली देवी नकर्मी मणिकधर पुचो दलको बौद्ध महिला संघ नेपाल पद्म चैत्य बिहार बुटोल साधु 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 भवानी देवी नकर्मी उपाध्याय धर्मराज लामा र लालमाया लामा मिश्री रंजीत राजेन्द्र साक्य होटल आदर्श इन लुम्बिनी मैले बिस्तारै नाम लिन्छु तपाईहरु यता आउनु होला बिस्तारै साधु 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 साधु
Sadhu, sadhu, sadhu. Sabita Lakshmi Tuladhar, Nadim Ra Kalpana Sakya, Jayaprakash Ra Ratna Sobha Sakya, Dr. Swati Saurabh Kamare, Nagpur, Anagarika Amaravati Ra Dhammachari, Jairam Tamrakar, Bachala Darshan Dhari, Bhikshu Bodhigyan Mahastavir, Devratna Sakya Ra Nanithori Sakya, Ratneswari Sakya, Champa Nani Sakya, Paritran Sakya, Maile Nam Bachan Gare Anusar Tapaiharu Yata Aunu Hola, Kadar Patra Ko Nam Herera, Tapaiharulai Kadar Patra Pradan Garine Chha, Tribodhi Zoom Group, Tribodhi Zoom Group, Vidya Manandar, Anand Tamrakar, Thulo Raja Sakya, Sanu Kumari Sakya, Anagarika Anupama, Anagarika Yasodhara Nepal Ganj, Manik Ratna Kansakar, Anand Kumari Shrestha Tokha, Nand Kumar Maharjan, Meena Pradeep Sakya Ghosak Nayabaneswar, Surya Bahadur Gising Bauta Hal Korea, Bimal Magar Parivar, Nucharatna Anar Sobha Tuladhar, Budharatna Sakya, Sangharatna Sakya, Sujana Sakya, Tirtha Devi Sakya, Gita Bajracharya, sadhu, sadhu. Mamata Gurung, Kesari Bajracharya, Uma Manandar, Divangat Bhimmaya Deula ko Nama Ram Krishna Deula, Astaratna Ratna Devi Dhatva, Rameshman Tuladhar ko Punya Smritima Rasmi Tuladhar Ganabahal, Purna Sobha Tamrakar, Biswa Tamrakar, Situ Tuladhar Asan, Moti Sobha Bajracharya, Gyani Devi Sakya, Sanuhira Sakya, Ravi Vandana Sakya Chakupat, Amogh Sakya Ikatsin, Anagarika Upananda Vishwashanti Bihar, Praveen Roji Riyan Awale Koteswar, Tarmodaya Sabha, Mirina Vaidya, Bhikshu Upatis Mahastavir, Kajilal, Dangol Manju, Dangol Itapuku, Dhamma Rama Bihar, Kesab Maharjan Dangol, Asamaya Maharjan, Anagarika Charunyani, Anagarika Padumanyani, Miru Tuladhar, Hari Gyanmaya Maharjan, Man Bahadur Gurung Parivar, Chunu Sobha Bajracharya Parivar, Lakshmi Sobha Sakya Ra Didi Bhaini Haru, Bhikshu Amato Stavir Vishwashanti Bihar, Gyanumaya Baidya, Gyanendra Bahadur, Sujan Baidya Shrestha, Kirti Maya Singh, Narendra Raj Sami, Bhojpur Taksar Sakya Samaj, Pranidipurna Mahabihar, Anagarika Vimalanyani, Dan Kesari Sakya, Masant Dangol, Asamaru Dangol Tokha, Kanchi Dangol Tokha, Ganeshlal Shrestha Tokha, Dhana Shrestha Tokha, Swamaya Dangol Tokha, Tej Bahadur Lavatra Swamaya Lavat Tokha, Mohan Maya Shrestha Tokha, Jan Maya Shrestha Tokha, Yani Dangol Tokha, Kanti Shrestha Kanchi Shrestha Tokha, Bhikshu Kodita Mahastavir Tokha, Amritman Tamrakar, Meju Nani Sakya, Wahanko Pratinidhitwa Gardai Jamuna Bajracharya Agadi Aunu Hola, Sakya Bajracharya Samaj Gujibahal, Therwad Academy Tesro Batch Kathmandu, Kalyan Pucha Vishwashanti Bihar, Santa Devi Shrestha, Akash Abbas Khadka Koteswar, Sanju Bhavesh,
Tamwe Nagpur Chandra Tara Tuladhar Achan Sambodhan Kalpana Tuladhar Chandra Kala Lila Budamagar Saraswati Ranjit Vishwamohan Ligal Amrit Sabha Sakya Mayadevi Sakya Kumar Khadka Sugatraj Sakya Vishnu Maya Awale Ratna Awale Sudim Ratna Sakya Biksu Sobana Jay Narayan Gautam Sarita Pokharel Biksu Isarada Vidya Sakya Anagarika Gyanavati Kalpana Tuladhar Sarita Rasu Rohit Manandar Dr. Bhuvan Bajracharya Dhammananda Foundation Sukradev Prabhavati Maharjan Swargiya Panchalakshmi Sakya ko Punya Smritima Krishna Kumari Sakya Madhavi Bajracharya Kuleswar Kajiman Maharjan Chakupat Pramoda Sakya America Subhadra Sakya Bin Bhavan Dr. Sunil Gurung Pokhara Radha Gurung Bhikshu Dhamma Sobhana Mahastavir Bante Waha Hamro Yes Sabhako Sabhapati Pani Hununcha Akhil Nepal Bhikshu Mahasangha Ko Adhyaksha Pani Hununcha Waha Shraddhey Bhikshu Dhamma Sobhana Mahastavir Bante Kalyani Tara Tuladhar Shanti Sakya Saisana Ranjit Sam Ram Maharjan Mika Bahal Thakur Krishna Upreti Ramesh Nanda Bajracharya Sri Sakya Singh Bihar Thaina Ganga Sakya America Motiman Manju Sakya Pulchok Sanu Raja Sakya Sobha Sakya Thaina Suman Sakya Sabnan Sakya Maheshwar Lal Maya Shrestha Jai Bageshwari Macha Kaji Maharjan Sumitra Devi Bajracharya Saroj Bhattarai Tek Bahadur Budathoki Nar Bahadur Budathoki Naresh Bajracharya Sanu Raja Sakya Biswaraj Paudel Vikas Lama Swargiya Mohan Bajra Lama Lakshmi Lama Indra Tara Lama Nil Tara Lama Padma Tara Lama Loman Tara Yanjan Susil Gaire Sagendra Kharka Sriga Buddha Puja Pucha Sarmila Tuladhar Shruti Rai Maharajganj Yesari Hamra Sampurna Upasak Upasika Harule Tesro Lumbini Antarrashtriya Tripitaka Path Safalta Purvak Sampanna Garnako Lagi विभिन्न संघ संस्थाबाट विभिन्न उपासक उपासिकाहरुबाट सहयोग गर्नुभएको थियो भने ती सहयोगको कदर गर्दै ती सम्पूर्ण दाता महानुभावहरुलाई हामीले कदरपत्र प्रदान गरिरहेका छौं भन्थे यो कदरपत्र प्रदान गर्ने क्रममा भन्थे विशेषतः चार प्रकारका दाताहरू हामीले विभाजन गरेका थियौं ती विभाजन मध्ये 1 लाख वा सो भन्दा बढी तिनीहरू अति विशिष्ट दाताहरू हुनुहुन्छ भने 50,000 सम्म दिने दाताहरू विशिष्ट दाताहरू हुनुहुन्छ र 25,000 सम्म दान गर्नु हुने दाताहरू श्रेष्ठकर दाताहरू हुनुहुन्छ भने 10,000 वा 10,000 सम्म दान दिनु हुने दाताहरू धम्म दायाद दाताहरूको रूपमा हामी यसरी चार तरिकाले हामीले विभाजन गरेका थियौं त्यही अनुसार सम्पूर्ण दाताहरूलाई क
कदर पत्र प्रदान गरिरहेको छ बौद्ध महिला संघ काठमाडौँ त्यसको प्रतिनिधित्व गर्दै कोही आउनु भएको छ भने अगाडि आएर कदरपत्र दिनको लागि अनुरोध गर्दछु बुद्ध जन्मभूमि पवित्र लुम्बिनीमा यसरी बुद्धको पाद स्पर्श भएको यस लुम्बिनी भूमिमा रहेर हामी यसरी त्रिपिटक पाठ गर्न पाउँदा र त्रिपिटक पाठ सज्जायन गरेको सुन्न पाउँदा हामी सबैजना पक्कै पनि भाग्यमानी नै छौँ अहिलेसम्म पनि बुद्धको वाणीहरू आजसम्म पनि बुद्धको वाणीका तरङ्गहरू यस लुम्बिनी प्रदेशभित्र तरङ्गित भइरहेको यो एउटा धार्मिक स्थल अति नै पूजनीय स्थल पनि हो यो लुम्बिनी हाम्रो कदर पत्र प्रदान गर्ने कार्यक्रम लाई केही कदरपत्र प्रदान पछि हामी कदरपत्र प्रदान गर्नेलाई हामी केही समय स्थगित गरी हामी अर्को कार्यक्रमतिर अगाडि बढ्नेछौँ हाम्रो कार्यक्रम अनुसार अब रहेको छ हाम्रो आज यस गरिमामय सभाको शोभा बढाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आसनमा आसीन पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय अशोक राईज्यूलाई केही शब्द राखिदिन हुनको लागि म यो ड्यासमा अनुरोध गर्दछु धन्यवाद आज तेस्रो अन्तर्राष्ट्रिय त्रिपिटक भाषण कार्यक्रम आदरणीय अध्यक्ष महोदय आदरणीय भन्तेगण आदरणीय अतिथिवृन्द र यो पवित्र कार्यक्रममा उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द यहाँहरू सबैमा हार्दिक अभिवादन छ साधुवाद छ आज मेरो जीवनको अत्यन्त स्मरणीय र पवित्रतम दिन हुन पुगेको छ आज यस्तो पावन कार्यक्रममा उपस्थित हुने सहभागी हुने अवसर पाउँदा मैले आफूलाई सौभाग्यशाली सम्झिएको छु र यस्तो अवसर दिनुहुने भिक्षु महासङ्घलाई हृदयदेखि धन्यवाद छ आभार व्यक्त गर्दछु मैले भनिरहनु पर्ने कुरा होइन कि गौतम बुद्ध आजसम्मको मानव समूहभित्र सर्वोत्कृष्ट विचार
र मूल्यहरू निर्माण गर्ने एकमात्र व्यक्तित्व हुनुहुन्छ उहाँलाई पश्चिमा जगतले एसियाको प्रकाश भन्यो लाइट अफ एसिया भन्यो तर समय बित्दै जाँदा आज उहाँ विश्वकै प्रकाश हुनुहुन्छ भन्ने कुरा चाहिँ स्थापित हुँदै गएको छ आजको अत्यन्तै तनावयुक्त संसारमा आजको आधुनिक सभ्यताले उत्पादन गरेका मानव मस्तिष्क भित्रका तनावहरू हुन् अथवा राज्य राज्य बीचका द्वन्द्वका कारण उत्पन्न भएका तनावहरू हुन् यी सबैलाई शान्तिको लागि मार्गदर्शन गर्ने विचार त गौतम बुद्धले दिनुभएको रहेछ जुन कुरालाई आज संयुक्त राष्ट्र संघ जस्तो विश्व संगठन विश्वका राष्ट्रहरूको संगठनले पनि अनुसरण गरिराखेको छ तसर्थ यस्तो महामानव जन्मिएको ठाउँ पवित्र लुम्बिनीमा आज यहाँहरू उहाँका शिक्षाहरू को पाठ गर्दै हुनुहुन्छ वाचन गर्दै हुनुहुन्छ त्यसको अन्तिम दिन आज समापनको क्षणमा हामी यहाँ जम्मा भएका छौँ र यहाँहरूको निकट यहाँहरूको सान्निध्यमा यहाँहरूको सत्सङ्गमा आज मैले पनि उपस्थित हुने अवसर पाएको छु मेरो निम्ति योभन्दा खुसीको क्षण सम्झन लायक क्षण अरू कमै होलान् भन्ने मलाई लागेको छ यहाँहरूले निम्ता दिँदा म शिक्षा तथा विज्ञान मन्त्री थिएँ तर नेपालको राजनीतिको उतार चढावभित्र हिजो मात्र 5 बजेबाट हिजो साँझ 5 बजेबाट म निवर्तमान भएँ वा भूतपूर्व भएँ पूर्व मन्त्री भएँ तथापि मलाई यो कार्यक्रममा आउन यति इच्छा थियो कि मैले जानै पर्छ म बहालवाला शिक्षा विज्ञान प्रविधि मन्त्री नरहे पनि निवर्तमान हुँ सांसद हुँ मैले वचनबद्धता प्रकट गरिसकेको छु मलाई जाने उत्कट इच्छा छ भने मैले जानै पर्छ भन्ने मलाई लागेको थियो यहाँ आयोजक भिक्षुहरूमध्ये भिक्षु निगरोध भिक्षु हाम्रो मगर उहाँहरूसँग मैले चाहिँ के हुन्छ त अब म त निवर्तमान भएँ भनेपछि उहाँहरूले भन्नुभयो होइन निवर्तमान भएर पनि सांसद हो तपाईँ हामीले निम्तो गरे हो तपाईँ आउँदा हुन्छ भन्नुभएपछि म सहज ढङ्गले यहाँहरूको बिचमा आएको छु विमानको अलिकति यो हाम्रो चाहिँ समयमा नउड्ने सेड्युल चाहिँ अलिकति डिले भएको हुनाले यहाँहरूलाई केही कष्ट पनि भयो होला केही अप्ठ्यारो पनि भयो होला आयोजक साथीहरूलाई यहाँहरू सहभागी चाहिँ भिक्षुगणलाई त्यसको निम्ति क्षमा चाहन्छु यहाँहरूको त्रिपिटक बुद्धका शिक्षाहरूको वाचन गर्ने कार्यक्रम अब सम्पन्नताको नजिक आएको छ यो सफल भइसकेको छ अब मैले शुभकामना दिँदा पनि
अब यो शुभ ढंगले सम्पन्न भइसकेकै छ मैले खालि एउटा मेरो जीवनको उत्तरार्ध को एउटा अनुभूति मात्रै मैले यहाँहरुलाई थोरै साझा गर्न चाहन्छु बाँड्न चाहन्छु त्यो के हो भने गौतम बुद्धको बारेमा हामीले जति नेपाल सरकार नेपाल राज्य र नेपाली जनताले जति गहिरो ढंगले त्यसलाई अध्ययन गर्नुपर्थ्यो उहाँका शिक्षाहरुलाई उहाँलाई बुझ्न पर्थ्यो उहाँले निर्माण गरेका मूल्य मान्यताहरुलाई हामीले जसरी आत्मसात गर्नुपर्थ्यो त्यो काम चाहिँ त्यति प्रभावकारी ढंगले अझै पनि हुन सकिराखेको छैन भन्ने मलाई लागेको छ म भर्खरै मात्रै सरकारको जिम्मेदारीबाट हिजो साँझको 5 बजेबाट मात्रै मुक्त भएको भए पनि राज्यको एउटा महत्त्वपूर्ण अंग संसद विधायिकामा म अहिले पनि छु मलाई त्यो अनुभूति भइराखेको छ आगामी दिनमा नेपाल राज्यले नेपाल सरकारले र नेपाली जनताले अघि नै मैले भने बुद्ध शिक्षाका मूल्यहरूलाई गम्भीरतापूर्वक अध्ययन गर्ने बुझ्ने र आत्मसात गर्ने प्रयत्नलाई अझै बढाउनु पर्छ भन्ने मलाई लागेको छ किनकि अघि नै मैले भने यो एउटा विश्वले नै अंगीकार गर्ने आत्मसात गर्ने अनुसरण गर्ने चाहिँ विचार शिक्षा को रूपमा चाहिँ स्थापित हुँदै गएको छ बत्तीको फेदमा अँध्यारो भने जस्तो त्यो प्रकाशबाट हामी चाहिँ आलोकित हुन नसक्नु हामी शिक्षित हुन नसक्नु हामीले त्यसलाई आत्मसात गर्न नसक्नु कदाचित त्यो अलिकन त्रुटिपूर्ण मात्रै होइन अब लज्जा बोध हुने खालको विषय पनि हुन्छ जस्तो मलाई लागेको छ र मेरो जीवनको उत्तरार्धमा उहाँका शिक्षाहरू संग्रह गरिएका कृतिहरू अध्ययन गर्ने प्रक्रियाको थालनी गरेको छु म उहाँले देखाएका बाटाहरू उहाँले निर्माण गरेका मूल्यहरू र उहाँले दिएका शिक्षाहरूको संग्रहलाई अलि गहिरो गरी अध्ययन गर्ने र तिनीहरूलाई आत्मसात गर्ने चेष्टामा छु मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ यहाँहरू समक्ष मैले चाहिँ बाणे र यहाँहरू आज सेतो वस्त्रमा धेरै आदरणीय महानुभावहरू पनि अब बुद्धका शिक्षाहरूबाट दीक्षित भएर अगाडि बढ्ने संकल्प गरिरहनु भएको रहेछ यहाँहरू निश्चय नै विश्व शान्ति मानव शान्ति मान्छेहरूको चाहिँ एउटा पवित्र चेष्टामा सहयोग पुर्याउने सत्कर्ममा संलग्न हुँदै हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना छ र यो कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो र आज चाहिँ सम्मान प्राप्त गर्ने सबैलाई सम्मान पत्र वितरण गर्ने अवसर पनि दिनुभयो सम्मानित दाताहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद एवं बधाई छ र आयोजकहरूलाई फेरि पनि धन्यवाद दिएर आफ्नो सानो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद नमस्कार साधुवाद धेरै धेरै कृतज्ञता आभार व्यक्त गर्दछु निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएका माननीय अशोक राईज्यूलाई हामी आयोजकको तर्फबाट धेरै धेरै साधुवाद धन्यवाद भन्न चाहन्छु साथै हाम्रो माननीय सुशीला श्रेष्ठज्यू पनि हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभयो उहाँलाई पनि धेरै धेरै साधुवाद छ म अब धर्म उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ यसमा म अब विशेष गरेर हाम्रो प्रमुख अतिथिज्यूलाई नै फेरि एकचोटि दुःख दिन चाहेँ प्रमुख अतिथिज्यूलाई अब धर्म उपहार हाम्रा यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने
संघ संस्था मानवहरुलाई धर्म उपहार दिइदिनु हुन अनुरोध गर्दछु जसमध्ये लुम्बिनी बेस एपीएफ का हेड हाम्रो समीर गौतम यो सशस्त्र प्रहरी बलका लुम्बिनी बेस का प्रमुखलाई यहाँ म निम्त्याउन चाहन्छु धर्म उपहार ग्रहण गर्नको लागि एपीएफ हेड लुम्बिनी बेस लाई I would like to invite APF head Lumbini Base to accept the Dhamma gift. Sadhu, sadhu, sadhu. Lumbini Base Nepal Police ka pramukh headlai pani ma yaha Kanchan Tamang julai pani agari aidinu huna anurodh gardachu. गौतमी बिहारबाट खम्बेसी गुरुमालाई पनि यहाँ निम्त्याउन चाहन्छु धर्म उपहार ग्रहण गर्नको लागि हजुर लुम्बिनी बेस हजुर अब लुम्बिनी गौतमी बिहार नाउ आई वुड लाइक टु रिक्वेस्ट म्यानमार टेम्पल हु प्रोभाइड द एकोमोडेसन फर फुडिङ सर्भिस Gautami Bihar and Myanmar Temple provide a accommodation for food service. Myanmar Temple, Sayado, represent from Myanmar Temple. Myanmar Temple, Sayado. Mahabodhi Temple, Bandai Jilai Pani. I would like to request Mahabodhi Temple, Bandai to accept the Dhamma gift. Mahinda Bihar. Mahabodhi also provide a accommodation for us. Mahabodhi temple. So. Mahinda Mahabihar, Mailwar. Sri Lankan guest house. India Nepal Thai Dhamma Duta. Mission India Nepal Thai Dhamma Duta represent Thawara Bande, Thawara Bande, Sadhu, Sadhu, Sadhu. Royal Thai Monastery represent, also provide accommodation for us. Royal Thai Monastery is also the co-host. Dhammakaya, also Dhammakaya, Venerable Kittipong. धन्यवाद म अब प्रमुख अतिथिलाई आसनमा बस्नु हुन अनुरोध गर्छु म विशिष्ट अतिथिको रूपमा माननीय स्मृति सुशीला श्रेष्ठ ज्यूलाई अब अर्को धन्यवाद दिन हुन अनुरोध गर्दछु अगाडि आइदिनु होला म अब लुम्बिनी सांस्कृतिक नगरपालिकालाई पनि सधन्यवाद धन्यवाद ग्रहण गर्दिन हुन म उपमेयर कल्पना हरिजन ज्यूलाई नै अनुरोध गरे त्यस्तै गरिकन लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि प्रतिनिधि उपकुलपति हुनुहुन्छ भने अथवा लुम्बिनी बौद्ध विश्वविद्यालयबाट प्रतिनिधित्व गरी धर्मोपहार लिइदिनु हुन अनुरोध गर्दछु लुम्बिनी विकास कोषका वरिष्ठ इन्जिनियर सरोज भद्राईज्यूलाई पनि लुम्बिनी विकास कोषको लागि पनि धर्मोपहार लिन हुन मैले अनुरोध गरेँ हुनुहुन्न भने प्रतिनिधि जो भए पनि हुन्छ लुम्बिनी विकास कोषको प्रतिनिधि ज्ञानेन रायजी हुनुहुन्छ कि लुम्बिनी बौद्ध विश्वविद्यालय मैले अब सदस्य सचिवलाई नै निमन्त्रणा गरेँ सदस्य सचिवज्यूलाई नै निमन्त्रणा गरेँ धर्मोपहार ग्रहण गर्नको लागि साधु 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 लुम्बिनी विकास कोषका सदस्य सचिव ज्यूलाई पनि धर्मोपहार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु साधु साधु भर्खरै कार्यक्रम हुँदा शिवा थापा मणिग्रामबाट पनि धर्मदायाद 10,000 चन्द प्राप्त भएको मैले यहाँ जानकारी गरे बाँकी फेरि हामी निरन्तर गर्नेछौँ यसको लागि धन्यवाद म अब
हाम्रो संघ संस्थाहरुले पनि भोलिन्टियर गर्नु भएको छ लेटर अफ एप्रिसिएसन ल्याइदिनु हुन अनुरोध गर्दछु विशेष अतिथिलाई आफ्नो आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्दछु म अब हाम्रो उपमेयर ज्यूलाई हाम्रा भोलिन्टियरहरु र मेडिकल टिमलाई उपहार प्रदान गर्दिन प्रमाणपत्र दिनु हुन Certificate of Appreciation. This certificate is present to Pukar Dhakal, Nepal Scout Lumbini Province for your outstanding volunteering at the 3rd Lumbini International Tibetan Chanting Ceremony 2 to 5 March 2024 Lumbini Nepal. We hope that you will join us. Honorable Mr. Naran Kaji Shrestha, Prakru Dhammasobhan Mahathero, Larkel Lamaju, Honorable Ashok Rai. Now I would like to invite Meta Volunteer Group, Group Leader Gautam Mahajan to accept the Certificate of Appreciation. Sadhu, sadhu, sadhu. उहाँहरु निकै कलात्मक ड्रेसमा हाम्रो शोभा बढाइदिन आउनु भएको छ म उहाँहरुलाई मेटा भोलिन्टियर टिम खट्नु भएको छ हामी भोलिन्टियरलाई एकचोटी ठूलो कर्कर ढोनेले साधुवाद दिउँ साधु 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 हाम्रो बसाई लुम्बिनीको सुखद होस् उहाँहरुले मेहनत गर्नु भएको छ म विशेष अतिथि ज्यूलाई आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु म अब सदस्य सचिव ज्यूलाई लेटर अफ एप्रिसिएसन दिनु हुन सन्द्राज साकी ज्यूलाई अनुरोध गर्छु हाम्रो मेडिकल टिमले थाई भिजिटर सेन्टरमा खट्नु भएको हो डाक्टर विनोद लाल बज्राचार्यको टिम र सांस्कृतिक नगरपालिकाको स्वास्थ्यकर्मी र आईपीएसका स्वास्थ्यकर्मीहरूले सहयोग गर्नु भएको हो डाक्टर विनोद लाल बज्राचार्य मेडिकल टिम डाक्टर विनोद लाल बज्राचार्य राधिका बज्राचार्य पाटन हट क्लिनिक को पनि आउनु होला डाक्टर विनोद लाल बज्राचार्य हुनुहुन्छ भने सर्टिफिकेट लिनको लागि अगाडि निम्त्याउन चाहन्छु पाटन हट क्लिनिक लगनखेललाई पनि यहाँ चाहिँ स्वास्थ्य सेवा पुर्याउनु भएकोमा लेटर अफ एप्रिसिएसन तपाईहरुको ग्रुपलाई दिन चाहन्छु स्वास्थ्यकर्मीको कोही प्रतिनिधि भए पनि हुन्छ Sadhu, sadhu, sadhu. Swasthya ko lagi wahanle aushadhi pani dan gariraknu bhayeko cha. Hami sadhu wad diyau. Radhika Bajracharya. Sadhu, sadhu, sadhu. Arogya Parama Labha. Swasthya seva puraunu bhayeko ma Patan Heart Clinic Lagan Khel. International Buddhist Society Lumbini hununcha bhane waha pani certificate dinuko lagi aunu hola Sangya Yadav Saloni Agari aunu hola Nagarpalika bata swasthyakarmi pathaunu bhayeko thiyo Rajesh Kumar Yadav Lumbini Municipality ko swasthyakarmi haru hununcha bhane waha haru hununna bhane aba upmeyar sahab le लीड नहीं होला सीगा बुद्ध पूजा पुचा सीगा बुद्ध पूजा पुचा ले धम्म डायट में अपनी सहयोग गर्नु भएको भोलिन्टियर में अपनी सहयोग गर्नु भएको बिहार निर्माण में अपनी सहयोग गर्नु भएको सीगा बुद्ध पूजा पुचा सीगा बुद्ध पूजा पुचा त्यसपछि धर्म टेलिभिजन बौद्ध धर्म टेलिभिजन बौद्धलाई पनि निम्त्याउन चाहन्छु धर्म टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ मिडिया हाम्रो पार्टनरको रूपमा रहनु भएको छ धर्म टेलिभिजन फेरि त्यसले फुटेज दिने
Inner Wheel Club of New York City. Volunteer को रूप में Inner Wheel Club of New York City. काठमांडू लाई पनि मैले निम्ताउन चाहे. बोडी टेलीविजन. Inner Wheel हो. बोडी टेलीविजन. त्यसै गरिकन N5 Media आउनु होला बोडी बोडी रत्न फेसबुक लाई पनि अगाडि आउनु निम्त्याउन चाहन्छु हामीले मिडिया कर्मीलाई पनि प्रमाणपत्र दियौं भखरे हेरमाया डंगोल पाटनबाट पनि 11,000 प्राप्त भएको हाम्रो कोषाध्यक्ष र आर्थिक समितिबाट जानकारी आएको छ एप्रिसिएसन लेटर दिनु भएकोमा सदस्य सचिवजीलाई धेरै धेरै धन्यवाद छ अब हाम्रो कार्यक्रम अनुसार हाम्रो श्रद्धेय अध्यक्ष भन्देज्यूबाट अतिथिहरुलाई फेरि धर्मोपहार दिनुपर्ने छ श्रद्धेय भन्देज्यूलाई म अगाडि निम्ताउन चाहन्छु अब धर्मोपहार हाम्रो प्रमुख अतिथिज्यूहरुलाई दिदिनु हुन म श्रद्धेय भन्देमा अनुरोध गर्दछु आजका प्रमुख अतिथि निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय अशोक राईज्यूलाई आफ्नो एकदमै जुन हाम्रो उहाँ बुद्ध दर्शन प्रति एकदम रुचि राख्नु हुने हाम्रो निमन्त्रणा गर्नु हुँदा मेरो राजनीतिक जीवन अब सकेपछि म बुद्ध दर्शनमा अभ्यस्त हुन्छु भन्ने उहाँको अठोट रहेको छ हामीले उहाँ जस्तो व्यक्तित्वलाई निम्त्याउन पाउँदा असाध्यै खुसी लागेको छ हाम्रो आयोजकको तर्फबाट धर्म उपहार ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु हाम्रो विशिष्ट अतिथि सुशीला श्रेष्ठ ज्यूलाई पनि धर्म उपहार लिदिनु हुन अनुरोध गर्दछु साधु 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 अब उपमेयर कल्पना हरिजन ज्यूलाई पनि उपहार लिदिनु हुन अनुरोध गर्दछु आई वुड लाइक टू इन्भाइट चाइनीज मास्टर सिफू फ्रम चाइनीज टेम्पल टू ह्याव अ मेमोरेबल टोकन अफ लभ चाइनीज सिफू प्लिज कम टू एक्सेप्ट आवर धम्म गिफ्ट Sifu, अनागारिका संघको प्रतिनिधित्व गरिकन मुदिता गुरुमालाई पनि धर्म उपहार ग्रहण गर्न हुन अनुरोध गर्दछु निपुण मेवजीका सातो भन्देलाई पनि उपहार ग्रहण गर्न हुन अनुरोध गर्दछु अब बाँकी भनेको सम्पूर्ण पाठ गर्नु हुने भन्थे गुरुमाहरू तपाईँहरू सबै उपासक उपासिक श्रवण गर्नेहरूलाई चाहिँ लेटर अफ एटेन्डेन्स तपाईँहरू सबैले एउटा चिन्हको रूपमा सर्टिफिकेट अफ एटेन्डेन्स चाहिँ पाउन सक्नुहुन्छ म यहाँ नेपाल टिभी हाम्रो जात्राबाट यहाँ चाहिँ मिडियामा सहयोग गर्नुहुने हाम्रो राम खड्गेज्यूलाई पनि सञ्चारकर्मीज्यूलाई पनि निर्देशक पनि हो उहाँ फिल्मको उहाँ नेपाल टिभीका राम खड्गेज्यू अघि नै छुटिएको छ म माफी चाहन्छु राम खड्गेज्यू नेपाल टिभी हाम्रो जात्रा अगाडि आइदिनु हुन अनुरोध गर्दछु
शुद्ध ढोल श्रेष्ठ सपरिवार बाट 15,000 टिपिटक चान्टिङलाई सहयोग आएको छ। मीडिया कर्मीहरुबाट नेपाल टिभीबाट पनि संचार माध्यममा उहाँले सहयोग गर्नु भएको छ। धेरै धेरै साधुवाद रामजी। हामी कार्यक्रमको करिब करिब अब अन्तमा आएका छौं। हाम्रो यो चरणको कार्यक्रम अब यहाँ पाल्नु भएका भन्टे गुरुमा लामा गुरुहरु आनीहरुलाई चाहिँ संगदानको पनि कार्यक्रम रहेको छ। तपाईहरु सबैलाई चाहिँ जुन यहाँ रहेका श्रद्धालु उपासक उपासिकाहरु त्रिपिटक श्रवण गर्नेहरुलाई चाहिँ लेटर अफ एप्रिसिएसन भोलिन्टियरहरुले वितरण गर्नु हुनेछ। अब म यही क्रममा सबैलाई धन्यवाद दिदिनु हुन, भोट अफ थ्याङ्क्स दिदिनु हुन लुम्बिनी विकास कोषका सदस्य सचिव सङ्गराजा साकी जुलाई विश्व महासंघ आयोजक भयो। त्यसको अलावा पनि बौद्ध विश्वविद्यालय, लुम्बिनी विकास कोष, वेल्ड थाई मोनास्ट्री, आइपिसिसी, लुम्बिनी सांसी नगरपालिका लगायत सबै दुःख गर्नुहुने, भान्सामा जोत्नुहुने, सरसफाई गर्नुहुने, सुरक्षामा हेर्नुहुने देखि लिएर यो इभेन्ट गर्दाखेरि जे जति हामीलाई तन मन धनबाट सहयोग गर्नुभएको छ, यहाँ नाम लिन नसकेकाहरू कति डाटाहरू छन् सबैलाई एकमुष्टमा अब आयोजकको तर्फबाट लुम्बिनी विकास कोषका सबै सचिव सन्राज साकीलाई धन्यवाद दिनु हुन अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत सम्यक सम्बुद्धलाई वन्दना टक्राउन चाहन्छु। आज यस पवित्र भूमि बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो लुम्बिनी त्रिपिटक पाठको कार्यक्रमको यो समापन समारोहको प्रमुख अतिथि माननीय अशोक राईज्यू, माननीय सुशीला श्रेष्ठज्यू, यस सभाका सभापतित्व सरदे पन्दे धमोशोभन भन्दे, त्यसरी नै हाम्रो त्रिपिटक चान्टिङमा पाल्नुभएका सम्पूर्ण सरदे विश्वगण, सामनेरगण, अनागारिका लगायत उपासक उपासिकाहरूमा, त्यसरी नै म लुम्बिनी संस्कृत नगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसन अन्य व्यक्तित्वहरूमा म लुम्बिनी विकास कोषको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। आज हामीले त्रिपिटक पाठको कार्यक्रमलाई समापन गर्दैछौँ। पक्कै पनि यो पवित्र स्थलमा हाम्रो पवित्र त्रिपिटक पाठ गरिसकेपछि त्यसबाट हामीले पाउनुपर्ने पुण्य हामीले अवश्य नै पाउँछौँ भन्ने विश्वास मैले लिएको छु। यस कार्यक्रमको समापनको सन्दर्भमा धन्यवाद दिन आउँदाखेरि मलाई दुईटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो भनेको हाम्रो यो महत्त्वपूर्ण स्थल लुम्बिनीलाई नेपाल सरकारले जुन गुरुयोजना बनाएर सम्पन्न गर्नेतिर हामी लागिरहेका छौँ। हुन त गुरुयोजनाको कुरा गर्दाखेरि गुरुयोजना बनेकै झन्डै 40 वर्ष भइसक्यो। 1978 यो गुरुयोजना तयार भएको, केन्जो टाङ्गेले तयार गर्नुभएको गुरुयोजना, अहिले पनि यसलाई हामी अब सम्पन्न गर्ने भनेर भनिरहेका छौँ। र यसो भनिरहँदाखेरि तपाईँहरूले यो लुम्बिनी परिसरमा यो 3 दिनको बसाइमा यहाँहरूले हेर्नु पनि भएको छ होला, धेरै विकास निर्माण कार्यहरू पनि हामीले गरिरहेका छौँ। मुख्यत गुरुयोजनाका कम्पोनेन्टहरू यो बाटोदेखि लिएर ड्रेनेजदेखि लिएर त्यो सम्पन्न गर्ने क्रममा हामी छौँ। तर दुर्भाग्यपूर्वक म भनिराख्नुपर्छ कि हामीले गएको वर्षमा जुन बजेट पाउनुपर्ने हो, जुन यथेष्ट बजेट पाउनुपर्ने हो, हाम्रो नेपालको आर्थिक समस्याले पनि हुनसक्छ हाम्रो बजेट कटौती भएर, हामीले यो 1 वर्षभित्रमा गुरुयोजनाका बाँकी कम्पोनेन्टहरू सकाउने भनेर जुन उद्देश्यका साथ लागिरहेका छौँ त्यो चाहिँ नि सम्भव हुने अवस्थामा नपुगेको
ma yang duka perwak cani panu parni paketa rego zankari ground satu. Tapi pani Nepal Sarkar ko utsa prathamikta ma rakhera Lumbini ko guriyojana sampanna garna. Yo 2083 bhitrama sampanna garne uddeshyaka sath hami rescheduling garireka chhau. Ra pakkai pani malai lagcha अब आउने आर्थिक वर्षमा लुम्बिनीको गोरी योजना सम्पन्न हुने किसिमले नेपाल सरकारले बजेट व्यवस्थापन गर्नेछ हुन त अहिले हाम्रो प्रमुख अतिथिको रूपमा अशोक राई जी हुनुहुन्छ उहाँ पनि सभासद हुनुहुन्छ मैले उहाँ मार्फत पनि संसदमा वा सरकारको ध्यान आकर्षित गर्दिनु हुनको लागि म अनुरोध पनि गर्छु र यति भनिराडाखेरि मलाई अर्को कुरा के पनि भन्नु मन लाग्छ भने लुम्बिनी विकास कोषले Unda teri kuraro nakarpak rupa pertar gariya kapani una shakshan. Tara amile sakarpak rupa lina una li yes bisma lumin bikas kosle teri kamaro amile kasampan nagara katong. Ra yesai sandrama panu parta kere amile buddha nantis bersama Siddhartha Gautama una kere bosnu bai kot yulara kot chatra ma chatra lai amile biso sampada ma suci kiri garna kolagi amile onting saran ma nomination doset tayar gara ra UNESCO ma bojai sakai katong. अब झन्डै एक वर्षको भित्रमा युनेस्कोले त्यसलाई पनि प्रक्रिया पुर्याएर वर्ल्ड हेरिटेजमा विश्व सम्पदामा सूचित गरिनेछ भन्ने हामीले विश्वास लागेको छ र यसो भनिराउँदाखेरि विश्व सम्पदामा सूचीकृत गरिन्छ भनेर भनिराउँदाखेरि केही समय पहिले लुम्बिनीकै सन्दर्भमा पनि विभिन्न संचार माध्यममा हैन लुम्बिनीलाई पनि इनडेंजरस लिस्टमा हैन संकट वा चाहिँ यो लुम्बिनीलाई चाहिँ वर्ल्ड हेरिटेज साइटबाट निकालिन्छ कि भन्ने किसिमको प्रचारहरु पनि भएको चाहिँ हामीले पाउँछौं तर त्यस्तो किसिमको भएको छैन त्यो पनि हामी त्यो हुन पनि दिनौ किनभने लुम्बिनीमा जुन किसिमले हामीले संरक्षण कार्य गरिरहेका छौं त्यो नमूनाको रूपमा रहेको छ त्यति त हामीले बौद्धमा पनि गर्न सकेका छौं पशुपतिमा पनि गर्न सकेका छैनौं वा चाहिँ स्वयंमा पनि गर्न सकेका छौं त्यति संरक्षण हामी लुम्बिनीमा गरिरहेका छौं त्यस्तो अवस्थामा पनि लुम्बिनीलाई कसरी चाहिँ विश्व सम्पदाको खतरा सूचीमा राख्छौं त्यो सम्भव छैन तर यसै बीचमा के कुरा जोडेर जाने यो कुरा के जाइयो भन्दाखेरि आज यो त्रिपिटक चेन्टिङ गरिराउँदाखेरि यो मञ्चको लेफ्ट साइडमा जो जहाँ चाहिँ अहिले हाम्रो भन्टेहरु बसिराख्नु भएको छ विश्वगण बसिराख्नु भएको छ त्यो चाहिँ बनाउँदाखेरि त्यो चाहिँ नि संरचनाहरु बनाउँदाखेरि त्यो यसले चाहिँ नि विश्व सम्पदामा खतराको सूचीमा राख्छ भन्ने किसिमका प्रचारहरु नेगेटिभ प्रचारहरु गरेको पाइन्छ जुन कि हामीले वर्ल्ड हेरिटेजको नाम संसार नै हामीले यो यसलाई बनाएका छैन कुनै चाहिँ खनजोत नगरीकन कुनै फाउन्डेसन नबनाइकन यो कुनै पनि बेला चाहिँ निकाल्नु पर्यो भने निकाल्न सकिने हैन किसिमले बनाएका छौं यसरी बनाउँदाखेरि पनि हामीलाई चाहिँ आक्षेप लगाउँछन् भने त्यो आक्षेप भनेको मलाई लाग्छ यो बुद्धलाई यो लुम्बिनीलाई राम्रो होस् भन्ने नचाहेकाहरूले पनि लगाएको हुन सक्छ कि भन्ने किसिमले हामीले सोच्नुपर्ने हुन सक्छ किनभने राम्रो काम गर्दाखेरि पक्कै पनि कतिपयले आक्षेप लगाउने वा त दोषारोपण गर्ने कुरा चाहिँ हुन्छ यसो भनिराउँदाखेरि मैले यहाँहरूको चाहिँ ध्यान आकर्षित गर्न चाहन्छु अझै पनि यो कम्प्लिट भइसकेको छैन हामीले यो त्रिपिटक चेन्टिङ अगाडि नै सबै कम्प्लिट गर्ने भनेर सोचिरहेका थियौँ लुम्बिनी विकास कोष सञ्चालन गर्दाखेरि लुम्बिनी विकास कोषलाई नेपाल सरकारले त्यो गुरु योजना सम्पन्न गर्नको लागि होइन विकास निर्माणको लागि मात्रै बजेट दिन्छ यहाँको अन्य कार्यको लागि आन्तरिक स्रोत भनेको हाम्रो यहाँ हामी आफैले चाहिँ नि कमाएर खानुपर्ने अवस्थामा हामी छौँ त्यो कारणले गर्दा नेपाल सरकारलाई चाहिँ लुम्बिनी विकास कोष सञ्चालन गर्नलाई पैसा दिँदैन विकास निर्माण बाहेक र ती स्रोतहरू हामी यहीँबाट उत्पादन गरेर यहाँबाट जम्मा गरेर गर्नुपर्ने अवस्थामा हामी आफै पनि घाटामा छौँ र त्यति हुनाहुनै पनि लुम्बिनीमा हामीले संरक्षणको लागि यहाँ आउने पर्यटक वा चाहिँ धार्मिक तीर्थयात्रीहरूको सुविधाको लागि हामी काम गरिरहेका छौँ र यहाँहरू जुन बसिराख्नु भएको छ त्यो लुम्बिनी विकास कोषले बनाइरहेका छ र केही पार्टहरू अझै पनि सम्पन्न भएका छैनन् ती पार्टहरू हामीले डोनेसन लिएर चाहिँ काम गरिरहेका छौँ र डोनेसन चाहिँ नि जुन पर्याप्त मात्रामा नउठ्दाखेरि त्यो सम्पन्न भएन र हामीले यो त्रिपिटक चेन्टिङ अगाडि नै सम्पन्न गर्छ भन्दाखेरि पनि त्यो सम्भव नभएको म जानकारी गराउन चाहन्छु त्यसैले यो पुनित कार्यमा पनि यहाँहरूबाट सहयोग हुन्छ भने सहयोग गरिदिनको लागि म अपिल गर्छु र यसो भनिराख्दाखेरि आज हामी त्रिपिटक पाठ सम्पन्न भइसकेपछि हामीले पक्कै पनि त्रिपिटक अब बुद्धको सन्देश होइन बुद्धको विनय वा चाहिँ बुद्धको शिक्षालाई हामीले पाठ गऱ्यौँ अब त्यसलाई पाठ मात्र गरेर पुग्छ जस्तो मलाई लाग्दैन पाठ गर्नु जुन हामीले यो चाहिँ तिन दिने हामीले त्रिपिटक पाठ गऱ्यौँ त्यो
एक किसिमको संकेत हो त्यो एक किसिमको त्यो सिम्बोलिक रूपमा हामीले बुद्धको शिक्षालाई ग्रहण गरेको हो तर साच्चै भन्ने हो भने पाप भन्दा पनि हामीले बुद्ध शिक्षालाई ग्रहण गर्नुपर्ने आवश्यकता छ र हामीले यो पाप मार्फत हामीले बुद्धको शिक्षालाई स्मरण गर्ने मौकाको रूपमा हामीले यसलाई उपयोग गर्नुपर्छ जस्तो लाग्छ त्यो कारणले गर्दाखेरि जसरी हामीले यो त्रिपिटक पाठ गर्दाखेरि त्रिपिटक भनेको तीनटा हैन पिटक को रूपमा लिन्छौँ सूत्रपिटक विनय पिटक र अभिधम्म पिटक अब विनय पिटक भनेपछि हामीले पालन गर्नुपर्ने नियमहरू अनुशासनका कुराहरू चाहिँ हामीले पढेर भन्दा पनि हामीले व्यवहारमा लागू गर्नुपर्ने त्यसरी नै अरू अभिधम्म पिटक भयो वा सूत्रपिटकहरू जुन बुद्धका शिक्षाहरू छन् त्यसलाई हामीले पाठ गऱ्यौँ त्यो पाठ अनुसार अब हामीले जीवनमा पनि त्यसलाई चाहिँ उपयोग गर्ने जीवनमा पनि त्यसलाई हामीले त्यसलाई हामीले लगाउने किसिमले हामीले यो आजको त्रिपिटक पाठबाट त्रिपिटक चन्टिङको कार्यक्रमबाट हामीलाई उत्साह जागिनेछ वा चाहिँ त्यसले हामीलाई प्रेरणा दिन्छ भन्ने मैले विश्वास लिएको छु आजको यस तिन दिने कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको छ यो सम्पन्न भएको कार्यक्रमलाई सम्पन्न गर्नको लागि जसले चाहिँ सहयोग गर्नुभएको छ अखिल नेपाल विश्व महासङ्घको नेतृत्वमा जुन हामीले यो कार्यक्रम गऱ्यौँ यसमा लुम्बिनी विकास कोषको चाहिँ नि आयोजकको रूपमा सहभागी हुन पाउँदाखेरि हामीलाई गर्व पनि लागेको छ हामीले लुम्बिनी विकास कोषले आफ्नो नीति मार्फतै त्रिपिटक च्याटिङ भयो हाम्रो सामान्य पर्वोच्चको कार्यक्रमलाई नीतिगत रूपमै गर्ने भनेर हामीले लागिरहेका छौँ र यो आर्थिक वर्षमा पनि यो कुराहरूलाई चाहिँ हामीले समावेश गऱ्यौँ र सोच अनुसार हामीले यो कार्यक्रम पनि हामीले सम्पन्न गर्न गइरहेका छौँ त्यो कारणले गर्दाखेरि यो कार्यक्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था सहआयोजकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु त्यसरी नै अब यो कार्यक्रम लगत्तै अब हाम्रो यो 1250 जनालाई जुन पर्वोच्च गर्ने कार्यक्रम सामान्य पर्वोच्च गर्ने कार्यक्रम अब निरन्तर रूपमा 8 चैत्र 8 गतेसम्म जारी रहन्छ यही लुम्बिनीको ठाउँमा ती कार्यक्रमहरूमा पनि हामी लुम्बिनी विकास कोष चाहिँ सहआयोजकको रूपमा रहेको म जानकारी गराउँछौँ र यसमा हामीले यसरी हामी आफै आज लुम्बिनी विकास कोषमा यसरी बसिरहँदाखेरि यी कामहरूमा पनि सहभागी हुन पाउँदाखेरि हामीलाई गर्व लागेको छ र हामीले यी कामहरू चाहिँ मार्फत लुम्बिनी विकास कोषले विकास निर्माण मात्र होइन कि हामीले बौद्ध गतिविधिहरूमा पनि संलग्न हुन पाएकोमा अवसर दिनुभएकोमा अखिल नेपाल विश्व महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु म यति भनाइ राख्दै म बिदा हुन चाहन्छु धन्यवाद हामीसँग हामीसँग सहकार्य गर्दै सहआयोजक भएर यो कार्य सफल पार्नको लागि लुम्बिनी विकास कोषले पनि धेरै नै सहयोग गर्नुभएको थियो लुम्बिनी विकास कोषको प्रतिनिधित्व गर्दै लुम्बिनी विकास कोषका सदस्य सचिव सानराजा साकीज्यूले धन्यवाद ज्ञापन गरिदिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै हाम्रो धर्म उपहार तथा प्रशंसा कदरपत्र प्रदान गर्ने केही छुटेको हुनाले म त्यो दुईवटा पनि अहिले नै म नाम दिन्छु र त्यो कदरपत्र सहित धर्म उपहार प्रदान गरिदिनु हुनको लागि यस सभाका सभापति श्रद्धेय धम्मशोभन महासचिव पन्तेज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु हाम्रो यो सम्पूर्ण कार्यक्रम सञ्चार माध्यम मार्फत प्रसारण गर्ने कार्यमा साथ दिनुभएका हाम्रो जात्रा टिभी उहाँलाई पनि म यहाँ अगाडि निम्त्याउन चाहन्छु हाम्रो जात्रा मिडिया को हुनुहुन्छ कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला र साथै हामीलाई कोही काजो लाग्यो साधु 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 उहाँ कदरपत्र प्रदान गर्नुभएका हाम्रा श्रद्धेय उहाँ भन्देज्यूलाई पनि धेरै धेरै साधुवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु र धर्म उपहार एउटा छुटेको छ त्यो धर्म उपहार प्रदान गरिदिनको लागि म
अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष श्रद्धेय शिरभद्र महासगर भन्तेज्यूलाई म अगाडि निमन्त्रणा गर्न चाहन्छु धर्म उपहार लिनको लागि नेपाल स्काउट लुम्बिनी प्रदेश आयुक्त उहाँलाई यहाँ अगाडि आउनु हुनको लागि पनि म अनुरोध गर्दछु नेपाल स्काउट ललितपुर प्रदेश आयुक्त लुम्बिनी प्रदेश आयुक्त उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँले धेरै हामीलाई साथ दिनुभएको हुनाले उहाँ सबैलाई धेरै धेरै साधुवाद गर्न चाहन्छु अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ कार्यक्रमको अन्तपछि हामी संघदान पनि हुनेछ संघदानपछि सिद्धार्थ मूर्तिको वरिपरि शान्ति दीपको वरिपरि हामी सबैजना मिलेर दीप प्रज्वलन पनि गर्नेछौँ सभा विसर्जन गर्न अगाडि अखिल नेपाल भिक्षु महासंघको प्रमुख आयोजनामा लुम्बिनी विकास कोष लुम्बिनी बौद्ध विश्वविद्यालय इन्टरनेसनल त्रिपिटक चान्टिङ काउन्सिल थाई धम्मदूत लुम्बिनी सांस्कृतिक नगरपालिका रोयल थाई मोनास्ट्री उहाँहरू पनि सह आयोजक भएर यो त्रिपिटक लुम्बिनी अन्तर्राष्ट्रिय पाठ सम्पन्न गर्नको लागि धेरै नै साथ सहयोग उहाँले पनि दिनुभएको स्मरण गर्न चाहन्छु यो त्रिपिटक पाठ गर्ने अवधिभर हाम्रो आयोजक पक्षबाट कुनै कमी कमजोरी भए हामी अब क्षमा प्रार्थी पनि छौँ यस कार्यक्रमको लागि मित्र राष्ट्रहरू भारत श्रीलङ्का थाइल्यान्ड बर्मा कम्बोडिया चाइना आदि देशहरूबाट पनि भन्तेहरू उपासक उपासिकाहरू पाल्नु भएको थियो यदि कुनै कमी कमजोरी भएको भए हामी आयोजक अखिल नेपाल भिक्षु महासंघ तपाईँहरू समक्ष क्षमा प्रार्थी पनि छौँ यति भन्दै हाम्रो सभा विसर्जन गरिदिन हुनको लागि यस गरिमामय सभाका सभापतिको आसन ग्रहण गर्नुहुने अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष एवं फ्राको विशाल धम्म शोभन महास्थवीर भन्तेलाई सभा विसर्जन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स श्रद्धेय भिक्षु संघ विभिन्न देशबाट पाल्नुभएका सङ्घहरू सामेरहरू अनागारीका भैयाहरू बुद्ध धर्म र सङ्घप्रति श्रद्धा राख्नुहुने सम्पूर्ण उपासक उपासिकाहरू श्रद्धावानहरू मुख्य अतिथि हुनुभएका शिक्षा तथा विज्ञान मन्त्री जो अशोक पूर्व मन्त्री निवर्तमान पूर्व मन्त्री भन्नु पर्यो अब सबैलाई निरोगी सुस्वास्थ्यकर मङ्गल दीर्घायुको साथै संसारको दुःखबाट मुक्त निर्वाण प्राप्त होस् भन्ने कामना गर्दछु भगवान् बुद्ध बुद्ध भने बित्तिकै
यो संसारमा उत्पन्न हुनु धेरै नै दुर्लभ भएको छ चित्तो बुद्धानं उपादो संसारमा बुद्ध जन्मनु धेरै दुर्लभ मात्र होइन कि नाउँ मात्रै सुनलाई पनि धेरै नै आश्चर्य नाउँ हुन जान्छ हुन त बुद्ध उत्पन्न हुनु भएको बेलामा यही लुम्बिनीमा उहाँले सिंहनाद गर्नु भएको थियो च्यालेन्ज दिनु भएको थियो अग्गो मस्नि लोकस्य चेत्थो मस्नि लोकस्य चेत्थो मस्नि लोकस्य त्यो समय 46 वर्ष अगाडि उहाँ यही लुम्बिनीमा पुष्य नक्षत्र शुक्रबारको दिनमा ठिक 12 बजे जन्मनु भएको थियो भन्ने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ त्यसकारण उहाँ जन्मनु भएको बेलामा च्यालेन्ज भन्नु के सिंहनाद भन्नु के उहाँले म यो संसारमा अग्र हुँ त्यस्तै म यो संसारमा श्रेष्ठ छ श्रेष्ठ हुँ र यो संसारमा म चेष्ट हुँ भनेर च्यालेन्ज गर्नुभएको थियो त्यस्तो च्यालेन्ज दिन सक्ने व्यक्ति यो विश्वमा चक्रवालमा कुनै व्यक्ति उत्पन्न भएको थिएन त्यसकारण बुद्ध शब्द सुनेर कपिन राजाले श्रावस्तीबाट आएका जुन व्यक्तिहरू व्यापारीहरू थिए त्यस बेला बुद्धको समयमा तपाईँको श्रावस्ती शहरमा के समाचार छ भन्दाखेरि त्यो व्यापारीहरूले कपिन राजालाई हाम्रो श्रावस्तीमा बुद्ध उत्पन्न भइरहेको छ धर्म उत्पन्न भइरहेको छ र सङ्घ पनि उत्पन्न भइरहेको छ भनेर त्यो समाचार सुनाउने व्यापारीहरूलाई 1,00,000 बुद्ध उत्पन्न भयो भनेर समाचार दिएको बापत धर्म र सङ्घ पनि उत्पन्न भइसकेको भएको छ भनेर सुनेको बापत 3,00,000 त्यस बेलाको पैसा 3,00,000 उपहार स्वरूप दिएको थियो यो आश्चर्यको कुरा हो बुद्ध शब्द विश्वमा धेरै नै सुन्न गाह्रो हुन आएको छ त्यस्तै त्यो पैसा लिनको निमित्त राजदरबारमा गएको बेलामा महारानीले पनि के राजाले किन यो पैसा दिएको भनेर सोधेको बखतमा महारानीले महारानीलाई बुद्ध धर्म र सङ्घ हाम्रो श्रावस्तीमा उत्पन्न भइसकेको छ यो संसारमा उत्पन्न भइसकेको छ भनेर त्यो खबर सुनाएको बापत 1,00,000 मात्र वा 3,00,000 मात्र दिएर पुग्दैन भनेर सोचेर बुद्ध धर्म र सङ्घको समाचार सुनाएको बापत 3,00,000 पैसा त्यस बेलाको पैसा उपहार स्वरूप दियो भन्ने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ त्यसैले बुद्धको महत्त्व मात्र होइन कि उहाँले दिनुभएको उपदेश पनि यो संसारमा धेरै नै सुनको निमित्त धेरै नै गाह्रो हुन आउँछ धम्म सोन्दक भने राजाले भगवान् बुद्धको उपदेश भगवान् बुद्धको शिक्षा एउटा गाथा कुनैले सुनाएको खण्डमा सुन आएको खण्डमा 1,000 पैसा दिन्छु भने तापनि सुनाएको छैन त्यस्तै पैसा बढाएर 1,000, 1,00,000, 1,00,000 सम्पूर्ण सम्पत्ति म दिन्छु बुद्धको वचन एउटा सुन्ने सुनाउने व्यक्तिलाई मैले यस्तो पैसा दिन्छु भन्दा पनि नाइकिन चेकेको भन्दा यो घोषणा गर्दाखेरि पनि कोही नआएको हुनाले त्यो बुद्धको शिक्षा सुनको निमित्त आफ्नै राज्य दिन्छु भन्दा पनि सुनाउने कोही नभएको हुनाले यस्तो राज्यमा बुद्ध शिक्षा नभएको राज्यमा बुद्ध वचन नै थाहा नभएको
व्यक्ति सँग बसेर के काम भनेर राज्य छोडेर ऋषि मुनिहरूले थाहा पाउला भनी सोचेर राज्य छोडेर बुद्ध वचन सोच्नको निमित्त जंगलमा पस्यो भने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ। यसरी नै त्यो आफ्नो जीवन अर्पण गर्नु भएर उहाँले अनित्ता वद संखारा उपाद्वय धम्मिनो उपजित्वा निरुदन्ति तेसं उपसमो सुखो भनेर त्यो आफ्नो जीवन समेत अर्पण गरेर उहाँले यो उपदेश सुनेको थियो। त्यसकारण बुद्ध शिक्षा भनेको साधारण शिक्षा होइन, यो भगवान बुद्धको शिक्षा उपदेश सुन्नको निमित्त बुद्ध हो कि होइन भनेर परीक्षा गर्नको निमित्त ब्रह्मायु ब्राह्मणले उहाँले जुन ब्रह्मायु ब्राह्मण भगवान बुद्धको पालामा लक्षण शास्त्रले परिपूर्ण र विज्ञान इतिहास धुरन्धर विद्वान भएका ती ब्रह्मायु ब्राह्मणले 120 वर्ष भएका ब्राह्मणले त्यो बुद्ध हो कि होइन भनेर विदेह नगरमा प्रचार प्रसार भइरहेको त्यो बुद्धको बुद्ध गुण 9 प्रकारका बुद्ध गुण उहाँले दिनुभएको शिक्षा धर्मको 6 प्रकारका धर्मगुण र सङ्घको 9 प्रकारका गुणलाई त्यो हो कि होइन सत्य छ कि छैन भनेर जाँच्नको निमित्त आफै शिष्य मुख्य शिष्य आफूले जे जानेको छ त्यो सम्पूर्ण सिकाइ दिइसकेको जुन उत्तर भने मानवकलाई विदेह नगरमा पठाएर बुद्ध हुने व्यक्ति हो कि होइन बुद्ध हो कि होइन भनेर परीक्षा गर्नुको निमित्त उत्तर मानवकले 6 महिनासम्म जातेर दक्षिण शास्त्र राम्ररी अध्ययन गर्न सक्ने थाहा पाउने व्यक्तिले बुद्ध हो कि होइन बुद्ध बन्नको निमित्त बुद्धत्व प्राप्त गर्ने व्यक्ति 32 लक्षणले परिपूर्ण नै हुन सकिन्छ भने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ। साथै वैदिक शास्त्रमा पनि त्यस्तो बुद्ध शब्द उल्लेख भएको पाइन्छ, तर बुद्ध जीवित बुद्ध भेट्न नसकेको हुनाले त्यो ब्रह्मायु ब्राह्मणले पठाएको त्यो उत्तर मानवलाई 6 महिनासम्म बिताएर यो बुद्ध नै हो यस्तो यस्तो लक्षण बुद्धसँग हुनुपर्छ अनि मात्र बुद्ध बन्छ त्यस्तो व्यक्तिले दिने जुन उपदेश थियो त्यो संसारमा सुन्नलाई धेरै नै कठिन छ धेरै नै दुर्लभ छ भनेर जानेर त्यो उत्तर मानवकले फर्केर आफ्नो मिथिला सहरमा फर्किसकेपछि ब्रह्मायु ब्राह्मणलाई सुनाइसकेपछि ब्रह्मायु ब्राह्मणले पनि 120 वर्ष भएका धुरन्धर विद्वान ब्राह्मणले जुन दिशामा भगवान बुद्ध बसिरहनु भएको थियो त्यो दिशातिर हेरेर 3 पटक नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर वन्दना गरेर बुद्ध धर्मको र सङ्घको शरणमा गएको थियो। यसकारण बुद्ध यो संसारमा बुद्ध उत्पन्न हुन दुर्लभ मात्र होइन कि उहाँले दिनुभएको शिक्षा त्रिपिटकमा सूत्र पिटक विनय पिटक र अभिधर्म पिटकमा जम्मा 84,000 धर्मस्खण्ड छन् भने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ। त्यसकारण डिसिप्लिन आनादेशना भनेर जुन यो गर्नुहुन्छ यो गर्नुहुँदैन यो सत्य यो असत्य भनेर शील सम्बन्धी अधिशील सम्बन्धी शिक्षा दिनुभएकोलाई सङ्ग्रह गरिराखेकोलाई आनादेशना अथवा आज्ञा देशना भनिन्छ। त्यस्तै व्यवहार देशना व्यवहारिक रूपले तरिकाले दिनुभएको शिक्षालाई अधिचित्त शिक्षा भनिन्छ। त्यस्तै परमार्थ शिक्षा भनेर अभिधर्म उपदेश 42,000 धर्मखण्ड र सूत्र पिटकमा 21,000 धर्मखण्ड छन् भने जम्मा टोटल 84,000 धर्मखण्ड त्रिपिटकमा उल्लेख भएको पाइन्छ। आज हिजो र 3 दिन त्रिपिटक वचन त्रिपिटक भगवान बुद्धको मूल उपदेशलाई कृष्णसँगबाट परित्राण पाठका
पाठ गर्नुभयो सदाइन गर्नुभयो यस्तो सुन्नु पनि संसारमा धेरै नै दुर्लभ हुनसन हुन जान्छ यसकारण यो सहस्रेन भनेर जुन उपदेश भगवान बुद्धले दिनुभएको हो जुन अर्थ न व्यर्थ भएको हजारौं गाथाहरू सुने तापनि तर अर्थयुक्त महत्वपूर्ण गाथा वचन एक श्लोक मात्र एक शब्द मात्र सुनेको खण्डमा हामीलाई शान्ति पाउँछ भनेर भगवान बुद्धले उपदेश दिनुभएको थियो त्यो मूल भगवान बुद्धको शिक्षा नै आफ्नो जीवनलाई सुख शान्ति गर्नुको निमित्त सब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनन्ति सब पापस्य अकरणं सम्पूर्ण पाप नगर्नु कुशल कार्य गर्नु र आफ्नो चित्त परिशुद्ध गर्नु नै भगवान बुद्ध तथागतहरूको उपदेश हुन् त्यसकारण आज हामी भगवान बुद्धको उपदेशलाई सम्पूर्ण त्रिपिटक 84,000 पाठ गर्न नसके तापनि यो उपदेशलाई हामीले हितुसँगले पाठ गर्नुभयो त्यसकारण यो पाठ गर्नु भन्नु नै विश्वमा भगवान बुद्ध हाम्रो नेपालमा जन्मनु भएको जुन लुम्बिनी स्थानमा यो पाठ गरेको नै विश्वलाई चिनाउनुको निमित्त विश्वलाई नेपालमा भगवान बुद्ध जन्मनु भएको थियो भनेर चिनाउनुको निमित्त यो कार्यक्रम अखिल नेपाल शिष्य सङ्घबाट सञ्चालन गरेका छौँ यसकारण यस्तो मूल वचन तपाईँहरूले पनि अध्ययन गर्नुभएर भगवान बुद्धले दिनुभएको उपदेश शिक्षा अनुसार आफ्नो जीवनमा आचरण गर्न सके मात्र भगवान बुद्धलाई राम्ररी चिन्न सकिन्छ यो धम्मम पश्यति सोमम पश्यति जुन व्यक्तिले धर्मलाई भगवान बुद्धको शिक्षालाई राम्ररी अध्ययन गरेर आफ्नो जीवनमा उतारिन्छ त्यस व्यक्तिले मात्र भगवान बुद्धलाई चिन्नुहुन्छ यसकारण भगवान बुद्धको शिक्षा यो संसारको दुःखबाट मुक्त हुने तत्त्व आद्य सत्य संसारमा दुःख छ दुःख उत्पन्न हुने कारण छ दुःख निर्मूल गर्न सकिन्छ दुःख निर्मूल गर्ने बाटो आर्य अष्टाङ्गिक भनेर दुःख सत्य दुःख समुदय सत्य दुःख निरोध सत्य र दुःख निरोध गामिनी प्रतिपदा आदिलाई हामीले त्रिपिटकमा भएको राम्ररी अध्ययन गर्नु गरेर उहाँले दिनुभएको शिक्षा आचरण गर्न सके मात्र हामीलाई विश्वलाई सुख शान्तिको निमित्त बाटो देखाउनु हुने तथागतको उपदेशलाई महत्त्व दिन सकिन्छ हामी सबैले बुद्ध धर्म र सङ्घको शरणमा गई शील दानशील भावनालाई वृद्धि गरेर यो पुण्यबाट भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान शील समाधि प्रज्ञा प्राप्त गरी जन्म जरा व्याधि मरणबाट अलग शान्ति प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै यो पुण्यबाट कुशल कार्यबाट हामी सबैलाई निरोगी सुस्वास्थ्यकर मङ्गल दीर्घायुको साथै जन्म जरा व्याधि मरणबाट अलग शान्ति प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै साथै यो पुण्यबाट सम्पूर्ण विश्वलाई सुख शान्ति होस् बुद्ध शासनलाई राम्ररी चिनेर हामी नेपालीहरूले भगवान बुद्धको धर्मलाई मेरो धर्म हाम्रो धर्म भन्न सकेका छैनन् तर विदेशी थाई है लङ्का बर्मिसीहरूले हाम्रो धर्म भनिराखेका छन् हामीले यो भगवान बुद्धको शिक्षा एकपटक वा त्रिपिटकलाई राम्ररी अध्ययन गरेको खण्डमा हामीलाई धेरै मानिस भएर जन्म लिएको सार पनि हुन जान्छ त्यसकारण यो पुण्यबाट सबैलाई मङ्गल होस् भन्ने कामना गर्दै यो पुण्यबाट यहाँ देवताहरू हामी सबैलाई र विश्व कल्याण होस् विश्वमा सुख शान्ति छाओस् भन्ने कामना गर्दै हामीले गरेको पुण्य हामी दिवंगत हाम्रो दिवंगत भइसकेका सम्पूर्ण ज्ञाति बन्धुहरूलाई पनि सम्झेर उहाँहरूलाई पनि पुण्य दान दिन हामी सक्दछौँ साथै हाम्रो परिवार र रिश्तेदारहरूलाई पनि पुण्य दान दिन सक्छौँ यो पुण्यबाट हामीलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायुको साथै जन्म जरा व्याधि मरणबाट अलग
शान्ति प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै भगवान बुद्धको शिक्षा चिरस्थायी होस् भन्ने कामना गर्नुभएर अब पुण्यानुमोदन गरेर हाम्रो यो सभा विसर्जन गर्नेछौँ। यसकारण सबैले भगवान बुद्धको पालामा चाल तलन अनुसार पाली भाषाबाट भगवान बुद्धले प्रयोग गर्नुभएको पाली भाषाबाट पुण्यानुमोदन हामी सबैले पाली भाषाबाट गर्नेछौँ। हात जोडेर आदर सत्कारपूर्वक सबैलाई कल्याण होस्, मङ्गल होस्, सुख शान्ति प्राप्त होस् भन्ने कामना गरेर पुण्यानुमोदन गर्दछु। सबैले गर्नुहोस्। Idang no nyati nang kotu sukita beruntun nyatayo. Idang no nyati nang kotu sukita beruntun nyatayo. Idang no nyati nang kotu sukita beruntun nyatayo. Eta wata cam mehi sampadam punya sampadam sabde dewa numodan su sasa sampati sidia eta wata cam mehi sampadam punya sampadam sabde sata numodan tu sasa sampati sidia Eta wata samehi sampadam punya sampadam sabhi uta numodantu sabba sampati sidhiya sadhu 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 Sabailai dhanyawad cha sadhuwad dhanyawad Suteko ke kadar patra pradan garnako lagi ma puna ek patak माननीय मन्त्री अशोक राई ज्यूलाई म अगाडि यहाँ डास्कमा निमन्त्रणा गर्दछु। विशिष्ट दाताको रूपमा दापखेल बुद्ध विहार सिग विहार बुद्ध पूजा पुच मन देवी महर्जन घटिकुल सबै जनाले साधुकार भन्नु होला साधु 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 मन देवी महर्जन घटिकुल दापाखेल बुद्ध विहार कदर पत्र प्रदान गरिदिनु भएकोमा पूर्व मन्त्री माननीय अशोक राईज्यूलाई धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो सङ्गदान हुनेछ। सङ्गदान पछि भन्तेहरू सबैजना शान्तिद्वीपमा जम्मा भएर हामी त्यहाँबाट शान्तिद्वीप प्रज्वलन पनि हुनेछ। हाम्रा सम्पूर्ण उपासक उपासिकाहरू पनि यहाँबाट शान्तिद्वीपमा सबैजना जम्मा हुनको लागि पनि म अनुरोध गर्दछु। तपाईँहरू सबैजना त्यहाँ गएर जम्मा हुनुहोला र सङ्घदान हुनेछ। हाम्रो अखिल नेपाल भिक्षु महासङ्घबाट यहाँ यस कार्यक्रम सफल पार्नको लागि पाल्नुहुने सहभागी भएका सम्पूर्ण भन्ते गुरुमाहरूको लागि अखिल नेपाल भिक्षु महासङ्घबाट सङ्घ दान हुनेछ। तपाईँहरू यथास्थानमै बसिदिनुहोला। त्यहाँ आएर भन्तेहरू आएर दान प्रदान गर्नुहुनेछ। हाम्रा बोधिज्ञान भन्ते विमलौ भन्ते उहाँले यो दान प्रदान गर्नुहुनेछ। तपाईँहरू यथास्थानमै बसिदिनुहोला र साथै हाम्रा सम्पूर्ण उपासक उपासिकाहरू शान्ति दीपमा जम्मा हुनको लागि पनि अनुरोध गर्दछु। इनर व्हील क्लब अफ न्यू रोड इनर व्हील क्लब अफ चारुमती चा बहिल उहाँहरूलाई पनि एउटा कदर पत्र रहेको छ। यहाँ आएर त्यो कदर पत्र प्राप्त गर्नुहोला।
सबै गण्यमान्य अतिथि वर्गहरू हाम्रा उपासक उपासिकाहरू सबै जना शान्ति दीपमा जानु होला हाम्रो माननीय मन्त्री अशोक राय ज्यूको प्रमुखतामा त्यहाँ दीप प्रज्वलन पनि हुनेछ हाम्रो माननीय मन्त्री ज्यू अशोक राय ज्यूलाई आदर पत्र उपहार प्रदान गरिदिनु भएकोमा धन्यवाद छ